नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ सन्दीप बाबु। आज एउटा विशेष प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अहिले संसारभरि नै कोभिड-19 अथवा कोरोना भाइरसको महामारी चलिरहेको छ। जताततै रेडियो टेलिभिजन खोल्न साथ त्यसकै समाचार आउने गर्छ। यति बेला यदि यो महामारी नहुन्थ्यो भने अमेरिकाको स्थिति अर्कै हुन्थ्यो, यहाँको माहौल अर्कै हुन्थ्यो। यहाँले बुझिसक्नुभयो, यति बेला अमेरिकामा चुनावी माहौलको गर्मा गर्मी हुन्थ्यो, कारण राष्ट्रपतीय निर्वाचन 2020मा हुने हो। नोभेम्बर महिना आउनै लागेको यो सन्दर्भमा राष्ट्रपतीय निर्वाचन जस्तो कुराहरू त्यति धेरै सुनिएको छैन, कारण कोभिड-19 हो। तर पनि अमेरिकाको संविधानमा भएका विभिन्न कुराहरूले गर्दाखेरि यो निर्वाचन हुन सक्ने सम्भावना धेरै छ र नसर्ने सम्भावना धेरै छ र भोलिका दिनमा हामी अमेरिकामा यसको गर्मागर्मी बढेर जाँदैन भन्न सक्दैनौँ। अर्कोतिर करिब करिब 4 लाख बसोबास भएको नेपाली समुदाय अमेरिकामा रहेर पनि अमेरिकी राजनीतितिर अथवा अमेरिकामा के भइरहेको छ त्यो विषयवस्तुतिर चासो दिनुभन्दा पनि नेपालकै राजनीतिमा धेरै चासो दिएको पाइन्छ। आज यो प्रस्तुतिमा मैले कमसे कम अमेरिकी राजनीतिको बेसिक्स के हो, अहिले के भइरहेको छ र कोभिड-19 प्रभावपछि यो राष्ट्रपतीय निर्वाचनमा के हुन सक्छ भन्ने एउटा बहस गर्नको लागि उपस्थित भएको छु र अतिथिको रूपमा एकजना यस्तो व्यक्तित्वलाई मैले निम्ताएको छु। उहाँ एकजना सञ्चारकर्मी हुनुहुन्छ। अझ भन्नुपर्दा 2 दशक भन्दा लामो समयदेखि अमेरिकामा बसिरहनु भएको छ र अमेरिकी राजनीतिलाई नजिकबाट हेरिरहनु भएको छ। अधिकारकर्मी हुनुहुन्छ। मेरो आजको यो कार्यक्रमको विश्लेषकको रूपमा पनि उहाँ उपस्थित हुनुहुन्छ र अत्यन्तै सफल कार्यक्रम सम्प्रेषणको सञ्चालक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ शैलेश श्रेष्ठ। म शैलेश श्रेष्ठ दाजुलाई स्वागत गर्न चाहन्छु यो विशेष प्रस्तुतिमा। नमस्कार। दाजु भनेर आत्मीय सम्बोधन गरिसकेपछि मैले प्रस्तोता सन्दीप भाइ भनेर नै कुराकानी आरम्भ गर्ने बडो सहजता तपाईले दिनुभयो। हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो विगत 1.5-2 महिनादेखि अलिकति म पनि कसो ओइल्याएर बसिरहेको अवस्था थियो, हेरिरहेको छु, सुनिरहेको छु। तर पनि अब समुदायको निम्ति के गर्ने के नगर्ने बडो अप्ठ्यारो छ। तपाईले प्रारम्भमै केही विषयहरूको उठान गरिदिनु भयो। यदि कोभिड-19 को महामारी नभएको भएदेखि अहिले अमेरिकी मध्यावधि निर्वाचनको यो अहिले विशेष गरी प्रेसिडेन्टल इलेक्सन जुन आइरहेछ 2020 को, यसको रस्साकसीमा अहिले हरेक राज्यहरूमा हरेक शहरमा 25,000 30,000 को विशाल जुलुसका बीचमा चाहिँ उम्मेदवारहरू गइरहेको अवस्थामा हुन्थ्यो र प्राइमरीको वास्तवमा अहिले चाहिँ प्राइमरीको सेसन हो र अहिले चाहिँ प्राय प्राइमरी पनि दुवै पार्टीले चाहिँ स्थगित गरेको, बन्द गरेको या पोस्टपोन गरेको निश्चित रूपमा अवस्था छ र प्रस्तोता या थुप्रै परिचयहरू बनाउँदै बिग्रिँदै गरेको अवस्थामा आज समीक्षकको नयाँ परिचय, नयाँ उपमा सहित तपाईले बोलाउनु भएको कार्यक्रममा म आफूले जानेको र बारम्बार मैले भन्ने गरेको छु एउटा लाइन, म पढेर होइन परेर अलिकति सोसियल इन्टिग्रेसनको चरणमा हामी जानुपर्छ। दिस इज द टाइम फर सोसियल इन्टिग्रेसन भनेर म भनिरहेको एउटा अधिकारकर्मीको हैसियतले अमेरिकी राजनीतिको बारेमा अलिकति जानेको कुराहरू म सुरुमै डिस्क्लेमर गर्छु। निश्चित रूपमा मैले भनेका कुराहरू, म कुनै एकाडेमिसियन पनि होइन, म कुनै चाहिँ स्कलर पनि होइन, म हिस्टोरियन पनि होइन। त्यसकारण अहिले जति मैले धेरै पछाडि अहिले यहाँ हातमा अमेरिकी संविधान पनि बोकेको छु। साह्रै पातलो सानो संविधान छ र यसमा 27th एमेन्डमेन्टसम्म भइसकेको सबै फेयर स्तर केही घटना परिघटनाहरू आज धेरै पछि पढिरहेको थिएँ। सानो संविधान तर विधि विधान र नियम संगत सबै कुराहरूको इम्प्लिमेन्ट र एक्जिक्युट गर्ने एउटा पद्धतिभित्र बसेको अमेरिका छ। त्यसो भनेर सबै ठिक छ भन्ने कुरा होइन, कति ठिक छ कति बेठिक छ। हामी निश्चित रूपमा तपाईका प्रश्नहरूको लाई आधार मानेर निरन्तर अघि बढ्दै जानेछु। हार्दिक धन्यवाद भन्न चाहन्छु मैले यो बेला। हजुर दाजु, आज खास गरी मेरो अभिप्राय पनि यही हो। कसैलाई केही सल्लाह सुझाव अथवा हामीले ठोस केही कुरा भन्नुभन्दा पनि अहिले देखिएका गतिविधिहरूको आधारमा हाम्रो समुदायमा त्यो जानकारी धेरैभन्दा धेरै पुर्याउने हाम्रो प्रयास हो। त्यसकारणले म हाम्रा दर्शकहरूलाई सम्मान गर्दै
एउटा अत्यन्तै सरल प्रश्नबाट आजको यो कुराकानी अगाडि बढाउन चाहन्छु। हुन त धेरै दर्शकहरूले त्यो बेसिक्सलाई बुझिसक्नु भएको छ जो अमेरिकामा बस्नुहुन्छ, तर कतिपयले अझै पनि बुझ्नु भएको छैन। त्यो हो अमेरिकीय राष्ट्रपतीय निर्वाचन प्रणाली। यो निर्वाचन प्रणाली अलिकति फरक छ। झट्टै हेर्दाखेरि यो प्रत्यक्ष जस्तो देखिए पनि यो प्रत्यक्ष होइन। यसको बारेमा सुरुवात गरौँ न। यसको बेसिक्सहरू यो कसरी हुन्छ, यसको प्रक्रिया बताइदिनुहोस् न। निश्चित रूपमा अमेरिकी लोकतन्त्रको मोडल प्रत्यक्ष निर्वाचन प्रणाली भनिए पनि पपुलर मतको आधारबाट निर्वाचित हुने पद्धति होइन यो। यहाँ इलेक्टोरल कलेज मत भनेर भनिएको छ। इलेक्टोरल म्याप मैले अलिकति पार्श्वमा त्यो म्यापको फेरिस्त पनि अलिकति ब्याकड्रपमा पनि राखेको छु, अलिकति सहयोग हुन्छ भनेर। र निश्चित रूपमा कङ्ग्रेस भन्नाले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्स र माथिल्लो सदन सिनेट गरेर सिनेटमा 100 जना प्रत्येक राज्यबाट 1 जना र तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा चाहिँ तपाईहरुको समानुपातिक रूपमा जनसंख्याको आधारबाट निर्वाचित हुने 435 जना, 435 र 100 माथिल्लो सदन गर्दाखेरि जम्मा 535 भयो। र डिस्ट्रिक्ट अफ कोलम्बियालाई 3 सिट जसको चाहिँ भोटिङ राइट्स चाहिँ छैन, तर इलेक्टोरल म्यापमा इलेक्टोरल मत काउन्ट हुँदाखेरि 3 मत डिस्ट्रिक्ट अफ कोलम्बियाको पर्छ। त्यसकारण समग्रमा इलेक्टोरल कलेज मत भनेर भनिने चाहिँ अहिले जम्मा 538 को खेल हो। त्यो इलेक्टोरल मध्ये त्यसको बहुमत भनेको 270 इलेक्टोरल मत जुन राष्ट्रपतिका उम्मेदवारले हासिल गर्नुहुन्छ उहाँ चाहिँ अबको 46औं राष्ट्रपति हुनुहुनेछ अमेरिकाको। त्यो किसिमले हुन्छ। त्यसकारण पपुलर मतको कुरा गर्दा पनि अघिल्लो चोटिको 2016 को निर्वाचन तपाईले अलिकति फ्ल्याशब्याकमा गएर हेर्नुहुन्छ भने डेमोक्रेटिक पार्टीका हिलारी क्लिन्टनको पपुलर मत ज्यादा भए पनि तर यतातिर इलेक्टोरल मतमा 304 पुर्याइसकेको अवस्थामा रिपब्लिकन पार्टीका डोनाल्ड जे ट्रम्प चाहिँ अहिले हाम्रो 45औं राष्ट्रपति हुनुहुन्छ। र अमेरिकामा अब यो अलिकति नेपालको जस्तो राजनीतिक रस्साकसी र पार्टीप्रतिको वफादारीता लामो कालसम्म रहिरहने भन्ने निश्चित रूपमा हुँदैन। जस्तै डोनाल्ड जे ट्रम्पको एउटा विगत हेर्नुहुन्छ भने पनि डोनाल्ड जे ट्रम्प उहाँ आफैमा एकजना राजनीतिज्ञ हुँदै होइन कुनै पनि हालतमा। एकजना चाहिँ टेलिभिजन होस्ट, सफल टेलिभिजन होस्ट र एकजना मुगल व्यापारीका हैसियतबाट त्यो ब्याकग्राउन्डबाट आउनु भएको हो। र पार्टीगत भन्नुहुन्छ भने रिपब्लिकन पार्टीको एकजना व्यक्ति पनि होइन, समहाउ इन्डिपेन्डेन्ट रूपमा रहेर एकजना व्यापारीको हैसियतले बसिरहनु भएको मान्छे हो। र तपाईले डेमोक्रेटिक पार्टीको हैसियतमा हेर्नुहुन्छ भने पनि अहिले जो बाइडेनसँग रस्साकसीमा गएर अहिले पछिल्लो चरणमा जो बाइडेनलाई उहाँले इन्डोर्स गरिसक्नु भएको छ। र भर्मोन्टका सिनेटर बर्नी स्यान्डर्स पनि डेमोक्रेटिक पार्टीको मान्छे कहिले पनि होइन। 40 वर्षदेखि माथिल्लो सदनमा एकल रूपमा सोसियलिस्ट डेमोक्रेट्स हुँ भनेर भनेको उहाँ इन्डिपेन्डेन्ट एकजना व्यक्तित्व हो। तर करिब करिब उहाँले पनि डेमोक्रेटिक पार्टीको किताबाट उहाँले पनि जस अगाडि आइरहनु भएको स्थिति थियो। त्यसकारण बहुमत आइसकेपछि पार्टीको बिल्ला र पार्टीको त्यो जुन ब्याज चाहिँ भिरेर जानुपर्छ भन्ने यहाँको छैन। सो लोकप्रियताको आधारबाट यो चाहिँ ट्याक्टिक्सको आधारबाट जसले अगाडि जान्छ त्यसरी चुनाव जित्ने हो। त्यसकारण अहिले मैले तपाईको प्रश्नको जवाफमा यति भने अहिलेको अमेरिकी पद्धति भनेको इलेक्टोरल कलेजको 538 इलेक्टोरल कलेज मध्ये 270 जसको भागमा पर्छ, जसले जित्छ उनी अमेरिकाको 46औं राष्ट्रपति हुनेछन्। हजुर, धेरै धेरै धन्यवाद। सुरुवातमा यो बेसिक्स कुराहरूबाट हामीले सुरु गर्यौं जसले यो कार्यक्रम आज हेर्दै हुनुहुन्छ र अमेरिकी राजनीतिमा अहिलेसम्म कुनै किसिमको चासो राख्नु भएको छैन उहाँहरूको जानकारीको लागि थियो यो प्रश्न। तर अब बिस्तारै बिस्तारै अलिकति राजनीति बुझ्नेहरूतर्फ हामी जान चाहन्छौँ। यहाँको विश्लेषण हामी आजको कार्यक्रममा सुन्न चाहन्छौँ। सबभन्दा पहिला त यो अनएक्सपेक्टेड जुन किसिमको कोभिड-19 को प्रभाव संसारभरि रह्यो, निश्चय पनि सबैभन्दा प्रभावित देशहरूमा अहिले देखिएको हालको डाटालाई हेर्दाखेरि अमेरिका देखिएको छ। अब कोभिड-19 को प्रभाव अमेरिकामा वित्तीय क्षेत्रमा मात्र होइन, स्वास्थ्य क्षेत्रमा मात्र पनि होइन, अमेरिकी राष्ट्रपतीय निर्वाचन र राजनीतिक क्षेत्रमा पनि प्रत्यक्ष परिरहेको छ। यो सन्दर्भमा वर्तमान समयमा यसको प्रभाव, यो कोभिड-19 को प्रभावले अमेरिकी राजनीतिमा के कस्तो हलचल ल्याइरहेको छ, अलिकति संक्षिप्त जानकारी दिनुस् न। अब विषयगत उठान गर्दाखेरि कोभिड-19 को यसको पोस्ट सिचुएसन, पोस्ट कोभिड को एरा चाहिँ कसरी अगाडि जान्छ भन्ने बारेमा त मैले विश्लेषण गर्नु निकै नै गाह्रो कुरा हुन आउँछ। यति अनइमेजिनेबल सिनारियो हुन सक्छ कि अब कि अमेरिका अहिलेको जस्तो विश्वको सर्वशक्तिमान राष्ट्र रहन्छ रहँदैन,
युरोप भनेका राष्ट्रहरू अहिलेको अवस्थामा रहन्छ रहँदैन, इकोनोमिक डायनामिक्स कहाँबाट कहाँ स्विच हुन्छ या शिफ्ट हुन्छ, यी सारा कुराहरू अर्थशास्त्री र पण्डितहरू ठुला ठुला मान्छेले पनि भन्न नसकेको अवस्थामा मैले किटान गरेर यसै होला भनेर भन्न सक्दिनँ। तर यो विपदले 2-4वटा दुर्ह अवस्थाहरूको पटाक्षेप गरिदिएको छ र मूल रूपमा अमेरिकाको राजनीति, अर्थ राजनीति र स्वास्थ्यलाई हेर्नु पर्दाखेरि अमेरिकाको स्वास्थ्य र शिक्षा, अझ विशेष गरी अहिले स्वास्थ्यमा केन्द्रित हुनु पर्दाखेरि कति निरीह र दुर्ह रहेछ भन्ने त्यो भित्रको एउटा अप्ठ्यारो स्थितिलाई बाहिर पर्दाफास गरिदिएको छ। र त्यति बेला म सम्झना गर्छु अमेरिकी राजनीतिका चाहिँ लिबरल लाइन भन्ने टेड केनेडीले बारम्बार चाहिँ उहाँले भन्ने गर्नुहुन्थ्यो कि जनस्वास्थ्य भनेको त हरेक मान्छेको फन्डामेन्टल राइट हो र त्यसकारण चाहिँ यो मेडिकेयर चाहिँ सबैलाई दिनुपर्छ, त्यो भन्ने सुविधा दिनुपर्छ भनेर भन्दा भन्दै पनि अमेरिकामा स्वास्थ्य सेवा 70 मिलियन अमेरिकी स्वयंले नै स्वास्थ्य सेवा नपाइरहेको अवस्थामा कति दुर्ह अवस्था छ। त्यसमा 11 मिलियन अनडकुमेन्टेडको कुराहरू, टिपिएस होल्डरको कुराहरू, डाकाको बारेमा अब अहिले सुप्रिम कोर्टले चाहिँ डिसिजन गर्नुपर्ने स्थिति भएको हुनाले 3 हप्तादेखि यो चाहिँ विथहेल्ड भएर चाहिँ अझै डिलेड भइरहेको छ। करिब 6,639 चाहिँ डाका रिसिपेन्टहरूको अवस्था कस्तो हुन्छ र त्यसको फ्युचर के हो भनेर जोडिँदाखेरि स्वास्थ्यमा ती मान्छेहरूको पहुँच नपुग्दाको अवस्थामा अहिले त्यो दुर्ह अवस्था देखियो। उतातिर चाहिँ दक्षिण कोरियाले त्यसरी स्पिड अप गरेर चाहिँ टेस्टिङ गर्न सक्ने क्षमता हुँदाखेरि, सिङ्गापुरले गर्न सक्दा, चाइनाले काया पलट गरेर अहिले यसो गर्न सक्दाखेरि हामीले किन गर्न सकिरहेको छैनौँ अमेरिका भन्दाखेरि स्वास्थ्य क्षेत्रमा भएको दुर्ह अवस्था हो। त्यसकारण अहिलेको ट्रम्पको फेलियर के देखायो भने स्वास्थ्यमा भएको अहिले जुन समस्या देखियो त्यो चाहिँ दुर्ह रूपमा पहिलेदेखि निरन्तर थियो। ओबामा केयर भनेर भनिएको जुन स्वास्थ्य सेवा थियो त्यसलाई पनि राष्ट्रपति आउनु भएपछि डिसमेन्टल गरेर त्यसको सुविधाहरूको पनि हरण गरेको अवस्था हो। त्यसकारण 2008मा जुन स्थिति थियो, तपाईँ स्टक मार्केटको आजको रेन्ज हेर्नुहुन्छ भने पनि अहिले चाहिँ त्यो बुलबाट चाहिँ बियर टेरिटोरीमा गइसकेको अवस्था छ। त्यसकारण राष्ट्रपति डोनाल्ड ट्रम्पले जे कुरामा मैले चाहिँ दक्षता हासिल गरेँ, जित हासिल गरेँ भनेर माइलस्टोन आफ्नो चाहिँ बेन्चमार्कहरू प्रस्तुत गर्ने 3टा आधारहरू थियो, त्यो 3टै आधारहरू धराशायी भएको अवस्थामा सबभन्दा पहिले स्टक मार्केटको स्थिति हेर्नुहुन्छ भने त्यो रिसेसनको टाइमको 2008कै रेन्जमा ट्याक्कै अहिले गएर बियर टेरिटोरीमा छिरेको अवस्था निश्चित छ। अनइम्प्लोइमेन्टको कुरा भन्नै परेन, करिब 32 मिलियनले अनइम्प्लोइमेन्ट बेनिफिट चाहिँ अहिले चाहिँ भरिसकेको अवस्थामा छ भने अघिल्लो हप्ता सार्वजनिक भएको जिडिपी हेर्नुहुन्छ भने अमेरिकाको जिडिपी -5%ले ओह्रालो लागेको अवस्था छ। त्यसकारण अब सबभन्दा मार भनेको राष्ट्रपति र राष्ट्रपतिले सञ्चालन गरेको पार्टी र वर्तमान राष्ट्रपति अन्तर्गतका सबै एडमिनिस्ट्रेसनलाई जाने हुँदाखेरि अहिलेको ट्रम्प फेलियरले मेरो विचारमा सबभन्दा घातक कुरा चाहिँ ट्रम्पको रिइलेक्सनको निम्ति एउटा ठुलो जोखिम हो भन्ने मलाई लाग्छ। भनेपछि यहाँले सरसर्ती हेर्दाखेरि अहिलेको महामारीमा विश्व राजनीतिसँगै जोड्दै अमेरिकी राजनीतिको कुरा गर्दाखेरि चाहिँ ट्रम्पलाई नै घाटा हुन सक्छ भन्ने कुरा यहाँको विश्लेषण रहेको छ। तर कुराहरू के पनि आइरहेको छ भने हुन त संविधान त अमेरिकाको संविधान अनुसार यो निकै जटिल प्रक्रिया बन्न सक्छ। म यहाँलाई यो प्रश्न सोध्नेछु। तथापि यो राष्ट्रपतिको निर्वाचन सर्न पनि सक्छ भन्ने कुराहरू सुनिएको छ। एक हप्ता अगाडि मात्रै राष्ट्रपतिका प्रतिस्पर्धी भाइस प्रेसिडेन्ट जो बाइडेनले चाहिँ भनेका छन् कि राष्ट्रपतिले यो निर्वाचन सार्नसम्म सक्छन् भनेर भनेका छन्। त्यो भनाइमा कतिको सत्यता देख्नुहुन्छ? त्यस्तो केही छ? अब राष्ट्रपति डोनाल्ड जे ट्रम्पको निम्ति दोस्रो कार्यकालमा जाने भर्याङ जे जसो जुन माध्यमबाट जसरी जुन ट्याक्टिस जस्तो ह्यार्स ट्याक्टिसहरूले जान सकिन्छ हरेक ट्याक्टिसहरू गर्नको निम्ति उहाँ तयार हुनुहुन्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा देखेका छौँ निश्चित रूपमा। तर अब संविधान अघि मैले सुरुमै पल्टाएँ, यो संविधान पल्टाउँदा 27औं एमेन्डमेन्टसम्म र अरू हिस्टोरियनहरूको कुरा सुन्दाखेरि, स्कलरहरूको कुरा सुन्दाखेरि त्यसरी सार्ने आधारहरू र त्यो शक्ति राष्ट्रपतिमा पनि छँदै छैन। र अब कि त नयाँ एमेन्डमेन्ट 28th एमेन्डमेन्ट ल्याउनु पर्यो। त्यो भनेको संयुक्त सदन कांग्रेस, जो अघि मैले सुरुमै भनेर भने 435 तल्लो सदनको र 100 माथिल्लो सदनको गरेर 2/3 मेजोरिटीले चाहिँ प्रस्तावको रूपमा अगाडि लगिसकेपछि नयाँ एमेन्डमेन्ट चाहिँ ल्याउन सक्ने अवस्था हो। र
त्यस्तो राजनीतिक समीकरण र त्यस्तो सम्भावना कहीँ पनि निश्चित रूपमा देखिँदैन यो बेलामा। र त्यसको अर्थ फेरि त्यति गरेर 2/3ले पास गरेर मात्रै हुँदैन, फेरि त्यसलाई 50 राज्यकोहरूले चाहिँ रेटिफाई पनि गर्नुपर्छ। 3/4ले रेटिफाई गर्नु भनेको यो अर्को असम्भव कुरा हो। र त्यो अवस्थामा राष्ट्रपति रहेन भने राष्ट्रपतिको हैसियतमा चाहिँ नोभेम्बर 20 को मध्याह्नमा राष्ट्रपतिको पदावधि सकिनेछ भनेर स्पष्ट रूपमा यो संविधानले किटान गरेको अवस्था छ। अनि त्यो अवस्था पछाडिको समस्या के हुन्छ त्यो भन्न सकिने अवस्था कहीँ पनि छैन, अप्ठ्यारो। अब एउटा हिस्टोरियनहरूको कुरा सुनिरहेको थिएँ, कसैले भन्नुहुन्छ त्यो अवस्थामा चाहिँ तल्लो सदनको चाहिँ स्पिकर अब नान्सी पेलोसी छ, उहाँको हातमा जाला भनेर भन्नुहुन्छ। अब त्यो पनि होइन, फेरि जनवरी 3 चाहिँ हरेक 2 वर्षमा निर्वाचन हुने तल्लो सदनको उहाँहरूको अवधि कार्यावधि पनि सकिसकेको हुन्छ। त्यसकारण भ्यालिडिटी र लेजिटिमेसी फेरि उहाँहरू पनि हुँदैन। यदि तल्लो सदनमा नहुने अवस्था भयो भने माथिल्लो सदनको मोस्ट सिनियर सदस्य सिनेटर्सको नेतृत्वमा बन्ने भन्ने कुरा पनि हिस्टोरियनले भन्नुहुन्छ। कसले बनाउने त? अहिले हेर्नुहुन्छ भने रिपब्लिकन पार्टीको छ, तर नोभेम्बर पछाडिको सिनहरू जब जान्छ त्यति बेला चाहिँ फेरि 23वटा रिपब्लिकनहरूको सिट खाली हुन्छ र 12वटा डेमोक्रेट्सको खाली हुन्छ। र त्यो 23 जना त्यहाँ हटिसकेपछिको माथिल्लो सदनको स्थिति हेर्नुहुन्छ भने फेरि डेमोक्रेट्सहरूकै बहुमत बाहुल्य रह्यो। त्यसको मतलब डेमोक्रेटिक पार्टीकै कोही मोस्ट सिनियर चाहिँ अहिलेको अवस्थामा त्यो पदस्थापन गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। त्यसकारण यो यति साह्रो गन्जागो छ। हिस्टोरियनहरूले, स्कलरहरूले यो जहिले पनि बहस गरिएको कुरालाई म किटानका साथ त्यति भन्न सक्दिनँ। आई थिङ्क यो अप्ठ्यारो समस्यालाई यहाँभन्दा अगाडि नजाउँ होला, ठुलो जटिलता छ। म यति भन्छु, डोनाल्ड जे ट्रम्पले पक्कै चाहनुहुन्छ, उहाँलाई राजनैतिक नियत, उहाँको हैसियत, उहाँको इन्टेन्ट बुझेको नाताले म के भन्छु भने उहाँ निश्चित रूपमा कोभिड-19 को प्रकोपलाई निमित्यान्न पारेर चाहिँ मास मोबिलाइजेसन गरेर ठुला र्यालीहरूमा जान सक्नुभयो भने उहाँको स्ट्रेन्थ भनेकै ठुलो ठुलो र्यालीहरू। मैले बारम्बार लेख्ने गरेको छु, डोनाल्ड जे ट्रम्पले आफू जस्तै श्वेत सर्वसत्तावादीहरूलाई कन्भिन्स गरेर चुनाव जितेको होइन, प्रोभोक गरेर चुनाव जितेको हो। उहाँले के भन्नुभयो, हेर अब अहिले ब्राउन कलरका, ब्ल्याक कलरका, एजियन मान्छेहरूको पपुलेसन यसरी बढिरहेको छ कि तिमी हामी जस्तो देखिने गोरा मान्छेहरू हामी निरन्तर निरन्तर अल्पमतमा पर्दैछौँ है। विचार गर, यो देश कस्तो हो। अब बाहिरबाट आएका 11 मिलियनहरू चाहिँ खेद्ने कुरा, बोर्डरमा वाल लगाउने कुरा, डाका रिसिपेन्ट, टिपिएस लगायतका हरेक किसिमले कसरी गाली गरेर बोल्नु भएको छ, हामी त मुखबाट पनि निक्लिँदैन। ती मान्छेहरूलाई धपाउने हो भने मलाई जिताऊ, म स्ट्रिक्ट बोर्डरको कुरा गरेर इमिग्रेसनको चाहिँ मा चाहिँ कडा गरेर चाहिँ उनीहरूलाई डिपोर्ट गरेर चाहिँ म हाम्रो तिमीहरू हामी जस्तो देख्ने श्वेत मान्छेहरूको बाहुल्य रहेको अमेरिका निरन्तर बनाउँछु भनेर प्रोभोक गरेर प्रोभोक भएर जितेको अवस्था हो। त्यसकारण यसमै पनि म दाजु मैले एउटा पूरक प्रश्न राख्न मन लाग्यो मलाई। यसमै अति राम्रो कुरा गरिराख्नु भएको छ, यहाँले त्यो प्रोभोक भनिराख्नु भएको छ, तर त्यो डोनाल्ड जे ट्रम्पको त्यो कुराहरू मन पराएर अथवा प्रोभोक भएर कतिपयले भोटरहरूले भोट गरेर उनलाई राष्ट्रपति बनाए होइन। अब यो सरसर्ती लगभग 4 वर्षको यात्रालाई हेर्दाखेरि ती कुराहरू कति किपअप गर्न सके त डोनाल्ड जे ट्रम्पले, र अहिले के ती भोटरहरूले भोट दिँदैनन् त ट्रम्पलाई? दिन्छन्। जे जतिले अघिल्लो चोटि दिएको हो, नैतिक स्खलन भएको कति घटनाहरू छ। वेश्यावृत्तिमा ट्रम्प फाउन्डेसनको पैसा खर्च गरिएको छ, त्यो मुद्दा छ डिस्ट्रिक्ट कोर्ट अफ न्युयोर्कमा। अटर्नी जनरल कार्यालय न्युयोर्कले त्यो केस निरन्तर हेरिरहेको छ। तर मौजुदा कानुनले चाहिँ सिटिङ प्रेसिडेन्टलाई फौजदारी लगायतको कुनै पनि कारबाही गर्न मिल्दैन भन्ने नजिर दुईटा छ। एउटा त्यो नजिर, एउटा वाटरगेटको नजिरको कारणले सिटिङ प्रेसिडेन्टमाथि कुनै पनि कारबाही नहुने भएको हुनाले नोभेम्बर 20 तारिकको मध्याह्नसम्म राष्ट्रपति डोनाल्ड जे ट्रम्पले उन्मुक्ति पाएको अवस्था हो। तर त्यो भोलिको अवस्थामा त्यो उन्मुक्ति उहाँलाई पनि निश्चित रूपमा पाउँदैन। त्यसकारण म अझै पनि भन्छु 2016मा जे जति मानिसले उहाँलाई मत दिनुभएको हो, विशेष गरेर को मान्छेहरू, रुरल क्षेत्रका अनएजुकेटेड मान्छेहरू, मोर रिलिजियस ब्याकग्राउन्ड भएको मान्छेहरू, उहाँले के भन्नुहुन्छ, उहाँ चाहिँ एकदम ईश्वरका सन्तान हुन् उहाँ, त्यसको उहाँ चाहिँ हामीले चाहिँ हाम्रो मान्छे हो भनेर भन्नुभएको छ। त्यसकारण मैले बारम्बार लेख्छु, अमेरिकाको राजनीति मध्यपन्थ राजनीति जो परिवर्तनको बायाँतर्फ चाहेर पनि मोडिन सक्दैन, बिकज अफ गड एन्ड गन।
र सुप्रिम कोर्टको मेजोरिटी अहिले हेर्नुहुन्छ भने पनि 9 मा चाहिँ 5 जना चाहिँ कन्जर्भेटिभहरूको बहुमत भएको हुनाले हरेक कठिन निर्णयहरू सुप्रिम कोर्टले चाहिँ भ्यालिडेट गर्छ यस्तो कुराहरू। त्यसकारण म फेरि पनि भन्छु डेमोक्रेटिक पार्टीहरूको कैयन र्यालीहरूमा जाँदाखेरि इनर कन्भेन्सनहरूमा जाँदाखेरि डेमोक्रेटिक पार्टीको मान्छेहरू ठुलै नेताहरू पनि भन्ने गर्नुहुन्छ कि होइन अब चाहिँ त्यो रिपब्लिकन पार्टीको बेसको मान्छेहरूलाई गएर हामीले कन्भिन्स गर्नुपर्छ भन्नुहुन्छ। उहाँहरूमा भ्रम के छ भने उहाँहरूलाई कन्भिन्स गर्ने होइन, डेमोक्रेटिक पार्टीले आफ्नै लिबरल र प्रोग्रेसिभ कित्तालाई हिजो ओबामा कार्यकालमा 2008मा जसरी मान्छेहरू होप र चेन्जको नारामा चाहिँ त्यो जनउभार आएको थियो त्यो मान्छेलाई ब्रिङ ब्याक गर्न सक्नु पर्यो। कहाँ चुक्यो त ओबामा? इमिग्रेसन रिफर्म बिल किन पास भएन? डिपोर्टेसनलाई किन एक्सिडेड गरियो? यी कुराहरूलाई चाहिँ हो अब हामी गर्छौँ भनेर त्यो बेसलाई रिटर्न ल्याएन भने डेमोक्रेटिक पार्टीलाई अझै पनि कठिन छ। र तपाईँको प्रश्नको सठिक जवाब दिँदा म के भन्छु भने 16 मा जे जतिले डोनाल्ड ट्रम्पलाई मतदान गरेका थिए रुरल डिस्ट्रिक्टका ती मान्छेहरूले नो म्याटर वाट भनेपछि यसमै फेरि अर्को इन्ट्रेस्टिङ क्वेसन, जस्तो अहिले लगभग निश्चित प्राय भइसकेको छ कि डेमोक्रेटिक तर्फबाट उम्मेदवार को हुँदैछन् भनेर पूर्व VP जो बाइडेन र राष्ट्रपति डोनाल्ड ट्रम्प को तर्फ 2 जनाको भिडन्त हुनेछ फेरि राष्ट्रपति निर्वाचन भयो भने र उहाँहरू अगाडि आउनुहुनेछ। यसरी हेर्दाखेरि के यहाँले विश्लेषण गर्दै हुनुहुन्छ वर्तमान स्थिति रह्यो भने फेरि राष्ट्रपति ट्रम्प दोहोरिन सक्ने सम्भावना बढी छ हो के बाइडेन अलिक कमजोर देखिएका हुन्? त्यस्तो होइन। मैले यसो भन्दाखेरि म अलिकति मेरो वैचारिक प्रक्सिमिटी डेमोक्रेटिक पार्टीको पनि बढी लिबरल र प्रोग्रेसिभ कित्तासँग छ। मैले यो खुलेर भन्नुपर्छ। कैयन अवस्थामा म एकजना प्रस्तुताको हैसियतले मैले त्यो लेभलको आसक्ति देखाउँदिनँ होला, तर समीक्षा गर्दा र लेख्दाखेरि त्यो पोलिटिकल प्रक्सिमिटी बोल्न मैले अप्ठ्यारो मान्नु हुँदैन र मैले अलिकति इलेक्टोरल म्याप पनि पार्श्वमा अलिकति केही देखाइरहेको छु। यी सारा कुराहरू गर्दाखेरि मलाई के लाग्छ भने अबको जुन नयाँ किसिमको परिवेश आइरहेको छ, नयाँ खालको परिवेग आइरहेको छ अमेरिकी राजनीतिमा, यो बेलामा बाइडेन नितान्त शक्तिशाली उम्मेदवार हो। अब सुरुमा त भनिएको थियो कि बाइडेन पनि अर्को हिलारी क्लिन्टन हुने त होइन भन्ने कुरा पनि आएको थियो, तर धेरै फरक छ। हिलारी क्लिन्टनको क्लिन्टन डाइनेस्टीको एकजना प्रिभिलेज पात्र हुनु र एकजना इमानदार उपराष्ट्रपति जो बराक ओबामासँग 2 कार्यकाल उपराष्ट्रपति बजेर थुप्रै माइलस्टोन एचिभमेन्टहरू लेजिस्लेटिभ एचिभमेन्टहरू गर्नुभएको छ। तपाईँले हेर्नुहोस् अफ्रिकन अमेरिकनहरूमा उहाँको लोकप्रियता साउथ क्यारोलिनाबाट मात्रै त प्राइमरी जित्न सुरु गर्नुभएको हो नि। आयोवामा पनि उहाँ हार्नुभएको, न्यू हेम्पसायरमा पनि हार्नुभएको, नवादामा पनि हार्नुभएको अवस्थामा 4th स्टेट जब साउथ क्यारोलिना आइसकेपछि जिम क्लाइबर्न भन्ने त्यहाँको एकजना चाहिँ शक्तिशाली मानिसले चाहिँ इन्डोर्स गरिसकेपछि त्यो परिवेग आयो। त्यसपछि जब टेक्सासमा पुगेपछि बेटो ओरुर्कले समर्थन गर्नुभयो, त्यसै गरी एमी क्लोबचरको सपोर्टर, त्यसपछि हुँदै हुँदै अहिले डेमोक्रेटिक पार्टीको सबै प्रोग्रेसिभ कित्ताका सबै मानिसहरूले चाहिँ जो बाइडेनलाई समर्थन गरिसकेको अवस्था छ। र अब अहिले कोभिड-19 को सबभन्दा ठुलो बेनिफिसियरी म कसलाई मान्दछु भने जो बाइडेन, र सबभन्दा फेनलाइज हुने र सबभन्दा फेलर को हो भने डोनाल्ड ट्रम्प। किन बाइडेन बेनिफिसियरीमा छन् भने अब बर्नी स्यान्डर्सको मुभमेन्ट हेर्नुहुन्छ भने यति सजिलै परास्त हुने मान्छे। यसमा मैले फेरि मैले आफ्नो जिज्ञासा राख्न चाहे। यसमा जति जुन किसिमको भोटरहरूले डोनाल्ड जे ट्रम्पलाई प्रेसिडेन्ट बनाएका थिए ती भोटरहरू डोनाल्ड जे ट्रम्पसँगै छन् र जस्तो किसिमको बाचा ट्रम्पले गरेका थिए त्यो बाचामा किपअप गर्ने उनले प्रयास चाहिँ गरे। कति सफल भए कति सफल भएनन्, वाल लगाउनेदेखि लिएर होइन यावत कुराहरू होइन यहाँको जनतालाई मेक अमेरिका ग्रेट भन्दै त्यो बाचालाई चाहिँ पुरा गर्ने पहल गरेको चाहिँ कता कता देखियो। अहिले पनि कोभिड-19 महामारीको सन्दर्भमा एभ्री डे जस्तो प्रेस ब्रिफिङ गर्ने होइन। अब एउटा भाइस प्रेसिडेन्टको संयोजकत्वमा एउटा चाहिँ कोरोना भाइरस टास्क फोर्स बनाएर चाहिँ उनले दिनदिनै प्रेससँग प्रेसमा जाने जनताहरूलाई सुसूचित गराउने र जति पनि यहाँका इन्डस्ट्रियलिस्टहरू हुन्छन् पब्लिक प्राइभेट पार्टनरसिप गरेर होइन कसरी यो महामारीबाट मुक्ति पाउन सकिन्छ भन्ने उनले हरेक प्रयास गरेको देखिएको छ। सरसर्ती हेर्दा हामीले सोसियल मिडियाहरूमा पनि हेर्दाखेरि राष्ट्रपति ट्रम्पको एउटा बौद्धिक लेभलमा विरोध देखिए तापनि सरसर्ती चाहिँ त्यति धेरै विरोध नभएको समर्थन भएको पनि त देखिन्छ नि। यो चाहिँ कता कता उनलाई पनि फाइदा पुगेको होइन र?
ट्याक्कै म्याथ हिजो 16 र 20मा समय चाहिँ फड्क्यो 4 वर्ष, तर उहाँको पपुलारिटी त्यति बेला जति थियो अहिले पनि त्यति छ। उसको लोकप्रियता जुन समुदाय वर्गमा केन्द्रित थियो त्यही समुदाय र वर्गभित्र मात्रै रहेको अवस्था हो। त्यसकारण तपाईले भन्नुभएको एकदमै ठिक हो। आफ्नो क्याम्पेन प्रोमिसका हरेक मुद्दाहरूलाई उहाँले त्यो एजेन्डाहरूलाई लागू गर्ने इमानदार प्रयास गर्नुभएको छ। इमिग्रेसनको कुरामा डाका रिसिपेन्टदेखि लिएर टिपिएसलाई चाहिँ सबैलाई म अब चाहिँ रिपोर्ट गर्छु भन्ने चरणको कुरा गरिसकेपछि अहिले डाकाको सवाल चाहिँ तपाईँको सुप्रिम कोर्टमा पुगेको छ। हामी निर्णय पर्खिरहेका छौँ भने 11 मिलियनलाई चाहिँ कुनै पनि हालतमा डकुमेन्ट नगर्ने र डिपोर्टेसनको रेन्ज यसरी बढाइरहेको अवस्थामा जे क्याम्पेन प्रोमिस गर्नुभएको त्यो गर्नुभएको छ। वाल केही लाउने चरण सुरु भइसकेको छ। बजेट जहाँबाट ल्याए पनि गर्छु, म आफ्नै पैसा पनि ल्याउँछु, एनआरएनसँग पनि माग्छु, धनीहरूसँग माग्छु। आफूले भनेको कुरामा एकदमै उहाँ जहिले पनि रेडी हो त्यो कुरा निश्चित रूपमा। तर अब लोकप्रियताको रेन्ज र सङ्ख्या, गणपूरक सङ्ख्या र अब त्यो अहिले इलेक्टोरल कलेज मतमा उहाँले माथि नगएको अवस्थामा जित्न सकिँदैन। अब हार्ने कारणहरू के भने ब्लू वेभ तपाईँले हेर्नुहोस् न, दक्षिणतिरबाट जुन ब्लू वेभ आइरहेको छ, कहिले डेमोक्रेटले नजितेको ठाउँमा डेमोक्रेटिक पार्टीले जितिरहेको अवस्था छ। इलेक्टोरल म्यापको बारेमा म अलिकति लास्टमा केही कुरा निश्चित रूपमा भनौँला। त्यसकारण अहिलेको लोकप्रियतामा अहिले जतिलाई कन्भिन्स गरिरहनु भएको छ त्यतिले पुग्दैन र कन्भिन्स गर्ने आधार पनि खुम्चिएको अवस्था हो अहिले निश्चित रूपमा। कोभिड-19 को समायोजनको कुरामा पनि त जरुरीमै चाइनामा यो केस भइसक्यो भनिसकेपछि मिड अफ फेब्रुअरीमा उहाँलाई सम्बन्धित मन्त्रालयका सचिवहरूले चाहिँ जानकारी दिइसकेको भन्ने डकुमेन्टेसन हुँदाखेरि उहाँले जिस्केर बस्नुभएको अवस्था त अहिले हामीले हेरिरहेका छौँ नि। यो डेमोक्रेटिकहरूको होक्स भन्नुभयो कहिले, जम्मा 15 जना थियो, अब सबै ठिक भइसक्यो भन्ने कुराहरू पनि निश्चित रूपमा पछि आयो। त्यसै गरेर यो लापरवाहीको परिणति र यसको अब्जस र यसको पेनाल्टी निश्चित रूपमा अमेरिकी जनताले उहाँलाई दिन्छ। त्यसकारण लोकप्रियता आफ्नो मान्छेमा कमी होइन कि आम अहिले त स्विङ स्टेट भनेर भनिएको छ र त्यो इन्डिपेन्डेन्ट मान्छेहरूको अभिमतले जहिले पनि निर्णायक भूमिका खेल्छ अमेरिकामा। त्यसकारण 6 वटा 8 वटा राज्यलाई स्विङ स्टेट जुन भनेर भन्छौँ हामी, पर्पल स्टेट, त्यो स्टेटहरूको कम्बिनेसन हेर्दाखेरि निश्चित रूपमा र सजिलै गरी जो बाइडेनले जित्ने अवस्था छ। हजुर दर्शकहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ OS Nepal.com को यो प्रत्यक्ष प्रसारण। म छु साथमा सन्दीप बाबु र त्यसै गरी यो प्रसारण तपाईँ रेडियो मार्फत विश्वभरि सुन्दै हुनुहुन्छ। हिमालय रेडियो हिमालय.com यो प्रसारण पनि भइरहेको छ रेडियो मार्फत। र यति बेला मसँग विश्लेषकको रूपमा अतिथि हुनुहुन्छ शैलेश श्रेष्ठ। उहाँ अधिकारकर्मी, सञ्चारकर्मी र सम्प्रेषणका सञ्चालक पनि हुनुहुन्छ। उहाँ विगत 2 दशकभन्दा बढी समयदेखि अमेरिकामा बसिरहनु भएको छ र अमेरिकी राजनीतिलाई नजिकबाट बुझ्नु भएको छ। आज हामीले बेसिक्सदेखि अहिलेको वर्तमान परिप्रेक्ष्यमा अमेरिकी राजनीति के भइरहेको छ भन्ने कुराहरू बुझ्ने कोसिस गरिरहेका छौँ। शैलेश दाजु, अब अझै अगाडि बढ्न चाहन्छु। हुन त अब ढिलो भइसक्यो, एउटा निर्णय दिइसकेका छन् प्राइमेरीबाट जनताहरूले कि बाइडेन नै अब डेमोक्रेट तर्फको उम्मेदवार बन्दैछन् भनेर। तर सेनेटर स्यान्डर्सको कुरा धेरै आइरहेको थियो, युवाहरूमा स्यान्डर्सको कुरा सुनिएको थियो। यो सन्दर्भमा यहाँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ? बाइडेन नै बेस्ट उम्मेदवार हुन् डेमोक्रेटको तर्फबाट कि अरू कोही हुन सक्थ्यो? हुन त यो ढिलो भइसक्यो निर्वाचनको लागि, तै पनि अब अलिकति हाइपोथेटिकल हुन्छ, प्रक्सिमेटीको हिसाबले भन्नुहुन्छ भने अप्ठ्यारो मान्नु पर्दैन। मैले चाहिँ अझ बढी चाहिँ बर्नी स्यान्डर्सको मुभमेन्ट र उहाँको एजेन्डाहरू मन पराएको हुँ। न्यू ग्रिन डिलदेखि लिएर चाहिँ मेडिकेयर फर अल, युनिभर्सल हेल्थ केयर र चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ राज्यले बेहोर्नुपर्छ भन्ने जुन एउटा सोसियलिस्ट फर्मेट हो। उत्तर टाढा जानै पर्दैन, क्यानाडाकै स्थिति हेर्नुहोस्, स्केन्डिनेभियन मुलुकहरूमा हेर्नुहोस्, फ्रान्सको स्थिति हेर्नुहोस्। अहिलेको व्यवस्थापन फ्रान्स, स्केन्डिनेभियन मुलुक र क्यानाडाले जति सजिलो गरी समायोजन गरेको छ, अमेरिका हामीले गर्न सकेको अवस्था छौँ। त्यसकारण त्यो डिस्फङ्सनल वे के भयो भने हाम्रो संस्थापनको कारणले, हाम्रो सिस्टमेटिक फेलरको कारणले भएको यो समस्या हो। त्यसकारण मेरो आफ्नो आइडियोलोजिकल प्रक्सिमेटीको आधारबाट भन्नुहुन्छ भने बर्नी स्यान्डर्सप्रति मेरो बढी स्याम्पथी थियो। तर अघि मैले सुरुमा पनि एउटा लाइन भने कोभिड-19 को सबभन्दा ठुलो, अब प्रिभिलेज लक्की के शब्द प्रयोग नगरौँ होला यहाँनिर, र सबभन्दा ठुलो बेनिफिसियरी चाहिँ पूर्व उपराष्ट्रपति जो बाइडेन हुनुहुन्छ।
र अब अहिले एउटा आशंका के, अब जो बाइडेनको 1406 र अझै अर्को एउटा कुरा स्पष्ट मैले यहाँनिर के बताउनु पर्छ भने राजनैतिक रूपमा अब जो बाइडेनलाई प्राय सबैले समर्थन गरिसकेको अवस्थामा अघिल्लो करिब 2 हप्ता अगाडि मात्रै आएर चाहिँ बर्नी स्यान्डर्सले पनि इन्डोर्स गर्नुभयो। त्यसको मात्र बर्नी स्यान्डर्सले रेस ड्रप गर्नुभएको हो त भन्ने एउटा प्रश्न आउँछ। त्यसमै मलाई इन्ट्रेस्टिङ क्वेसन सोध्न मन लागिरहेको थियो। बर्नी स्यान्डर्सले भिडियो मार्फत इन्डोर्स गर्नुभयो, हामी सबैले हेर्यौँ पनि सुन्यौँ पनि, तर उहाँले के पनि भन्नुभएको छ, स्टेइङ अन द ब्यालेट टु गेट मोर डेलिगेट्स पनि भन्दै हुनुहुन्छ। यो चाहिँ किन हो, के हो यो, उहाँ यसको पछाडिको रहस्य के हो? यो चाहिँ अगोल्चोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेको जस्तो 2016 मा अमेरिकाको त्यो सुपर डेलिगेट्सहरू भन्छ, डेमोक्रेटिक पार्टीको संस्थापन बिग बोसहरूको त्यो सञ्जालसँग भएको अतिरिक्त शक्ति सुपर डेलिगेट्स पावरका कारणले चाहिँ हिलारी क्लिन्टनमाथि कृपा भएर बर्नी स्यान्डर्सलाई हराइएको कुरा पछि डेमोक्रेटिक पार्टीको संस्थापनले नै स्वीकार गरिसकेको सत्य हो। मैले यहाँनिर प्रोक्सिमिटीको आधारबाट यसो भनिरहन अप्ठ्यारो मान्नै पर्दैन। र त्यो अवस्थामा बर्नी स्यान्डर्स के चाहनुहुन्छ भने अहिले 974 प्लेज डेलिगेट्स भनेर भन्छ, त्यो चाहिँ प्लेज डेलिगेट्स चाहिँ जहाँ जहाँबाट पाउनु भएको छ त्यो चाहिँ स्विच र सिफ्ट गर्न पाइँदैन। पछि 974 प्लेज डेलिगेट्स चाहिँ अलरेडी बर्नी स्यान्डर्सको छ र अब चाहिँ उहाँले त्यो नम्बर्सहरू जे जतिमा चाहिँ प्राइमरी हुन बाँकी छ त्यो चाहिँ अम्यासिङ गर्दै लानुहुन्छ, जोड्दै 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 गएपछि कन्भेन्सनमा जाँदाखेरि सगोल रूपमा उहाँले पाउनु कति पुग्नु होला त, 1579 पुग्ला या 1460 पुग्ला। अहिले चुनावको लागि तब एलिजिबल हुनको निम्ति डेमोक्रेटिक पार्टीबाट नोमिनेसनको निम्ति चाहिँ 1991 जसले पाउनुहुन्छ उहाँ चाहिँ नोमिनेट हुनुहुन्छ। त्यो सहज रूपमा बर्नी स्यान्डर्सकोमा अब त गइहाल्यो। तर होइन, सरी माफ गर्नु होला, जो बाइडेनको। बर्नी स्यान्डर्सको इन्ट्रेस्टिङ पक्ष चाहिँ के छ भने उहाँले त्यो बार्गेन पावर चाहिँ कन्टिन्यू राखेर चाहिँ त्यो डेलिगेट्स चाहिँ जति म कन्भिन्स चाहिँ गर्दिनँ मलाई हाल भनेर, तर मेरो सिम्पेथीमा मेरो एजेन्डालाई मलाई मन परेर जे जति डेलिगेट्सहरूले चाहिँ मलाई अभिमत दिन्छ त्यसलाई चाहिँ म अम्यास गर्दै जोड्दै जोड्दै लगेर चाहिँ म डेलिगेट्सहरूको त्यो सगोल त्यो शक्तिलाई चाहिँ कन्भेन्सनमा रूपान्तरण गरेर त्यो ताकतको रूपमा म बार्गेन गर्छु। केमा बार्गेन गर्छु? मेरो एजेन्डा, स्वास्थ्य र शिक्षामाथि सरकारको प्रत्याभूति, न्यू ग्रिन डिल लगायतका कुराहरू, धनीमाथि ट्याक्स लगाइने कुराहरू र कसरी इक्विटेबल बनाउने त यो समाजलाई। अमेरिकी समाजमा जुन किसिमको एउटा विभाजन छ, करिब 1%ले शासन गरेको, 99% चाहिँ तल्लो तहमा बसेर काम गर्नु परेको जुन दुर्ह अवस्था छ त्यसलाई चाहिँ कसरी मोर इक्विटेबल जस्टिफाएबल बनाउने भन्ने केसमा चाहिँ म एजेन्डा लिएर त्यहाँ बार्गेन गर्छु भनेर। अर्को उहाँको बार्गेन के छ भने अहिले भित्री रूपमा चाहिँ भिपीमा चाहिँ मैले भनेका या हाम्रो एजेन्डालाई मान्ने ब्राउन ब्ल्याक कलरका अरू मान्छेलाई दिनुपर्छ भन्ने एजेन्डा छ। तपाईँले पछि प्रश्न गर्नु भएन भने जवाब दिन सक्दिनँ होला, म अलिकति रिलेटेड भएको हुनाले जोडिहाल्छु यो बेलामा। र अब अहिले सरस्वती कुरा के आइरहेको छ भने अब सेनेटर एलिजाबेथ वारेन पनि एकजना शक्तिशाली उम्मेदवारको रूपमा आउनुभयो, तर लामो काल चुपचाप बस्नुभयो र अहिले पछि जो बाइडेन चाहिँ अगाडि आइसकेपछि केही हप्ता अगाडि मात्रै इन्डोर्स गर्नुभयो र अहिले बजारमा मूलधारको मिडियाहरूले के पनि भनिरहेका छन् भने अब भिपीमा चाहिँ एलिजाबेथ वारेनलाई ल्याइने भयो भन्ने कुरा पनि आइरहेको छ। तर हाम्रो समीक्षा चाहिँ के छ भने अहिले जो बाइडेन चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिमा चाहिँ अर्को श्वेत महिला, प्रिभिलेज श्वेत महिला एलिजाबेथ वारेन आउनु भनेको तपाईँ परिकल्पना गर्नुहोस् त्यति बेलाको क्लिन्टन, गोर अथवा बुश र डिक चेनी भन्दा केही पनि होइन। अमेरिकामा रेसले ठुलो अर्थ राख्छ, रेसले पोलिटिक्सलाई डिटरमाइन गर्छ। त्यसकारण मेरो जिद्दी के हो भने सम्भवतः भिपीको लागि भनेको एकजना कोही अश्वेत महिला ल्याउनुपर्छ भन्ने उहाँहरूको इनर नेगोसिएसन हो। स्ट्यासी अब्राहम जस्तो एकजना नेत्री हुनुहुन्छ साउथबाट र कमला ह्यारिस जस्तो हुनुहुन्छ। मैले अलिकति प्रेडिक्सन गरेर दुईटा नाम अगाडि ल्याएर भन्नुपर्दा मैले दुईटा नाम यसरी अगाडि ल्याउन चाहन्छु र त्यो डिलहरूमा बार्गेन गर्नुको निम्ति अस्ति मात्रै 6वटा चाहिँ एडभाइजरहरू बर्नी स्यान्डर्सले पठाएपछि जो बाइडेनको टिमसँग नेगोसिएसन भएपछि 6वटा बुदामा नेगोसिएसन भएकोमा बुदा नम्बर 1 मा प्रायोरिटाइज गर्दाखेरि इमिग्रेसनलाई राखिएको छ। यसको कारण के हो? उहाँले के कुरामा रिग्रेट गर्नुभयो जो बाइडेनले भने ओबामा कार्यकालमा 2टा ब्लन्डर हामीले गरेका छौँ। इमिग्रेसन रिफर्म बिलमा 11 मिलियन मान्छेलाई डकुमेन्टेड बनाउन हामीले सक्ने अवस्थामा पनि हामी गरिनेछौँ। तल्लो सदन माथिल्लो सदन
डेमोक्रेटिक पार्टीको थियो र ओबामा शक्तिशाली लोकप्रिय राष्ट्रपति हुनुहुन्थ्यो। अमेरिकाको मुहार चेन्ज गर्न सक्नुहुन्थ्यो चाहेको भए। कहाँ अड्किनु भयो, कहाँ चुक्नु भयो उहाँहरू। त्यसकारण दुईटा कुरामा रिग्रेट गर्नुभएको छ उहाँले। एउटा कुरा हामीले मास डिपोर्टेसन गरेछौँ जानी नजानी, र अर्को कुरा इमिग्रेसन रिफर्म बिल अन्तर्गत 11 मिलियनलाई डकुमेन्टेड बनाउने र पाथवे सिटिजनसिप लाने कुरामा हामी चुकेछौँ। र अब डे 1 को हाम्रो प्रोजेक्ट र हाम्रो काम चाहिँ इमिग्रेसनमा हुन्छ भनेर अहिले नयाँ डिल पनि यो भएको छ। त्यसकारण मलाई लाग्छ जो बाइडेन यसकारण शक्तिशाली हो कि हिजो हिलारी क्लिन्टनको पालोमा जस्तो भड्किएर चाहिँ होइन यो चाहिँ हिलारी हामीलाई ठिक छैन बरु ट्रम्पलाई नै दिन्छु भनेर त्यो 10% या 15% लिबरल र प्रोग्रेसिभ बर्नी स्यान्डर्सको मान्छेले अब यसपालि कुनै पनि हालतमा डोनाल्ड जे ट्रम्पलाई। तर उहाँको अगाडि पनि यही च्यालेन्ज हो कि स्यान्डर्सले जुन किसिमको अहिले पोलिसी लिएर होइन ब्यालेटको लागि स्ट्यान्ड आउट छन् होइन, त्यो कुराहरू जो बाइडनले मान्न पर्यो र मानिसकेपछि त्यो सहमति भयो भने उनी अझै शक्तिशाली उम्मेदवार बन्न सक्छन् भन्ने यहाँको विश्लेषण छ। अब कुरा गर्दै जाँदा लगभग 40 मिनट जति गइसकेको छ। धेरै कुरा रहेछ यस बिचमा, यसभित्र मसँग धेरै जिज्ञासाहरू छन्। त्यही भएर म छिटो अगाडि बढ्न चाहन्छु जति समेट्न सकिन्छ। कार्यक्रमलाई धेरै लामो पनि नबनाऊ। धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, दर्शकका केही प्रश्नहरू पनि लिनेछु अन्तिमतिर मैले। अब यसमा बाइडन अथवा ट्रम्प निर्वाचित भयो भने, ट्रम्प पुनः निर्वाचित भयो भने उनको पोलिसीमा के कस्तो अन्तर आगामी 4 वर्षको लागि आउने देख्नुहुन्छ? यस्तै हुन्छ कि योभन्दा केही फरक हुन्छ, नयाँ कुराहरू आउँछ? र बाइडन निर्वाचित भए राष्ट्रपति अमेरिकाको भने उनको पोलिसीमा चाहिँ ट्रम्पको भन्दा के तात्विक भिन्नता हुन्छ? अब ट्रम्पबाटै सुरु गरौँ प्लिज। हरेक कुराको सम्भावना छ र यसपालिको इलेक्सन त यति रुथलेस हुन्छ त्यो तपाईँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यति साह्रो रुथलेस हुन्छ ट्याक्टिकल किसिमले र एक्जिक्युसन गर्ने हिसाबले पनि यो अवस्थामा। किनभने ट्रम्पको सिनारी हेर्नुहुन्छ भने अब यसपालि तल्लो सदनबाट इम्पिच भइसकेको एकजना प्रेसिडेन्ट हो नि त। त्यसकारण त्यो वुन्डेड एउटा लाइन, घाइते सिम्म हो अहिले डोनाल्ड जे ट्रम्प भनेको। त्यो अवस्थामा उहाँले जित्नु भयो भने के हुन्छ भन्दा पनि के हुँदैन भनेर कल्पना गर्नुहोस्। अहिले पहिलो कुरो त डिपोर्टेसनलाई एक्सिडेड हुन्छ। 11 मिलियन मान्छेको भविष्य, ढाका अन्तर्गतको 800,000 मान्छेको भविष्य जो सुप्रिम कोर्टमा गएर अड्केको छ। सुप्रिम कोर्टले मोस्ट लाइकली कन्जर्भेटिभ मेजोरिटी छ, 9 जनामा 5 जना कन्जर्भेटिभ कोर्टको मान्छे भएको हुनाले मोस्ट लाइकली त्यही पक्षमा हुन्छ। र टिपिएस भनेको 1.3 मिलियन 12 देशको टिपिएन रेसिपेन्टहरूको भविष्यलाई जोड्दाखेरि र टोटल 14 मिलियन मान्छेलाई मास डिपोर्टेसनको सम्भावना, त्यो एउटा दुरूह अवस्था निश्चित रूपमा हुन्छ। र बाँकी अब उहाँले जितिसकेपछि गर्ने भनेको आफ्नो वर्गको पक्ष पोषण, र जुन वर्गले नेसनल राइफल एसोसिएसन, नेसनल रेस्टोरेन्ट एसोसिएसन र फार्मास्युटिकल कम्पनी, ग्यास कम्पनी, जे जति धनी धनाढ्य वर्ग हो जसको पक्ष पोषण गरेर उहाँले चुनाव जित्नु भएको थियो, त्यो मान्छेको पक्ष पोषणको लागि ट्याक्समा रिलिफदेखि लिएर गर्ने सबै हो। र अर्को कुरो बोर्डरको कुरा, जुन पहिलो सत्रमा गर्न नसकेको बाँकी बोर्डरमा चाहिँ वाल लगाउने कुरादेखि लिएर एउटा अन्तर्राष्ट्रिय सम्बन्ध। अब डेमोक्रेट र रिपब्लिकनहरूको डिफरेन्स तपाईँले हेर्नुहुन्छ भने डेमोक्रेटिक पार्टी जहिले पनि एउटा ग्लोबल कन्सेप्टमा गएको हो। संयुक्त राष्ट्र सङ्घको कन्सेप्टलाई मान्ने, पेरिस एकर्डको कुराहरू मान्ने, ती नयाँ नयाँ डिलहरू गर्ने कुरा छ। रिपब्लिकन पार्टीको जिओपीदेखि नै ग्रान्ड वर्ल्ड पार्टी भनेर भन्छ, उनीहरूको कन्सेप्ट के हो भने हामी नै मात्रै संसार हौँ, एक्सेप्सनलिजम। हामी बाहेक दुनियाँमा यो अलौकिक प्राणी, शक्ति या पार्टी या सरकार कोही पनि छैन, केही गर्न सक्छौँ भने सिर्फ हामी मात्रै गर्न सक्छौँ भन्ने किसिमले गर्छ। त्यसकारण अहिले हेर्दै जानुहुन्छ भने यो यति दुरूह, यति क्लिष्ट र यति रुथलेस हुन्छ इलेक्सन। र जित्न अगाडि र निर्वाचनको क्रममा पनि थुप्रै खालको इन्भेस्टिगेसन हुनसक्छ। जो बाइडेनमाथि इन्भेस्टिगेसन हुनसक्छ र जे जति उहाँले आउनुहुन्छ, किनभने अघि मैले भने नि तल्लो सदनबाट इम्पिच भइसकेको राष्ट्रपति हो नि त इतिहासमा। त्यो कलङ्क एउटा घाइते सिम्म हो, वुन्डेड लाइन। अब कल्पना गर्नुहोस् त्यो अवस्थामा माथिल्लो सदनले बचाएर फर्केर आएको एकजना राष्ट्रपतिले चुनाव जितिसकेपछि आफ्नो वर्गको सर्वोच्चतावादीहरूको पक्ष पोषण गर्दै अरू ब्याकग्राउन्ड र इमिग्रेन्ट्सहरूको विरुद्धमा के मात्रै गर्दैनन् होला र, उसका कुरा यो भयो। अब यता बाइडेनको कुरा गर्नुहुन्छ भने बाइडेन
व्यक्ति भन्दा पनि अब एउटा टिम भएको छ। अघि मैले पनि भने नेगोसिएसनको बर्नी स्यान्डर्सको 6 जना एडभाइजरहरू बसेर चाहिँ टिमसँग कोलिसन बनाएर चाहिँ नीति निर्माता अब एउटा टिमले चलाउँछ निश्चित रूपमा। त्यसकारण केमा परिवर्तन हुन्छ? इमिग्रेसन रिफर्म बिल मैले सुरुमै भने सबभन्दा पहिलो कुरो 14 मिलियन अनडकुमेन्टेडहरूलाई डकुमेन्टेसनको पहिलो आधार र पाथ टु सिटिजनसिप सबभन्दा ठुलो रिलिफ सबभन्दा उहाँहरूले गर्ने हो। पेरिस एकर्ड जहाँबाट चाहिँ हात झिक्नुभयो डोनाल्ड जे ट्रम्पले, इरान न्युक्लियर डिल ओबामाको पालोमा गर्नुभएको थियो, उहाँले हटाउनु भयो। अब ब्याक टु द डिल अगेन, इरानसँग न्युक्लियर डिल हुन्छ। चाइना रुससँगको अन्तर्सम्बन्ध पहिलेकै अवस्थामा हुन्छ र यी कुराहरूमा अब अनड्युको सिचुएसन हुन्छ। अब डोनाल्ड ट्रम्प चाहिँ जे कुराबाट हात झिक्नु भएको थियो र त्यही कुरालाई चाहिँ बनाउँदैन। अस्ति मैले एउटा आर्टिकलमा लेखेको छु इन्ट्रेस्टिङली, अमेरिकाको राजनीति हेर्नुहुन्छ भने पार्टीगत रूपमा हरेक पल्ट हेर्दाखेरि अब्स्ट्रक्सनिस्टको रूपमा रिपब्लिकन पार्टीहरू जहिले पनि दर्ज भएको छ। बुश फादरको स्थितिमा उहाँले पहिलोचोटि वार गर्नुभयो, इराक वार गर्नुभयो र तहस नहसको अर्थव्यवस्थालाई कसले बचाउनु भयो? डेमोक्रेटिक पार्टीका बिल क्लिन्टन। त्यसपछि बिल क्लिन्टनले त्यो आर्थिक सम्पन्नताको रेन्ज यसरी बढाएर समृद्ध अमेरिका बनाइसकेको अवस्थामा फेरि छोरा बुश आउनुभयो जुनियर र 2 कार्यकालमा इराक अफगानिस्तान हुँदै युद्धको मारबाट फेरि रिसेसनको रेन्जमा जाने अमेरिका बनाएर कसलाई जिम्मा लाउनु भयो? बराक हुसेन ओबामालाई। र त्यो अप्ठ्यारोमा 8 देखि गर्दै मुस्किलले बनाउँदै गरेको अवस्थामा डोनाल्ड जे ट्रम्पलाई त्यो रेन्जमा जाँदै गरेको बनाऊ अमेरिका हस्तान्तरण गरेर गएको अवस्थामा ट्रम्पले सबै के लियो? इकोनोमी मैले माथि पुर्याएँ, अनइम्प्लोइमेन्ट चाहिँ हिस्टोरिक डाउन गराएँ, मैले यो गराएँ त्यो गराएँ। निश्चित रूपमा अबको अहिलेको डोनाल्ड जे ट्रम्पले गरेको मेस कसले सफा गर्छ? जो बाइडेन। त्यसकारण जो बाइडेन व्यक्ति होइन, डेमोक्रेटिक पार्टीभित्रको एउटा टिम हो। त्यसकारण म भन्छु अमेरिकाको मुहार मात्रै होइन, संसारकै स्वरूपमा ठुलो अर्थ राख्छ अमेरिकाको इलेक्सनले र डेमोक्रेटिक पार्टीको जो बाइडेनले जितिसकेपछि। हजुर, अब म फेरि केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन्। त्यसबिचमा एउटा कमेन्ट आएको छ दर्शकबाट, खास गरी अघि जुन कमला ह्यारिसको यहाँले नाम भन्नुभयो बिपीको लागि भनेर, यहाँको ओपिनियन हो कि त्यो कमला ह्यारिसलाई राख्दाखेरि बाइडेनलाई फाइदा हुन्छ भन्ने खालको, अथवा त्यता पोलिसी बन्दैछ, भित्रभित्र कुरा भइरहेको छ कमला ह्यारिसको नाममा? यो क्लियर गरिदिनुहोस् न। अब प्रेसिडेन्टल इलेक्सनको पहिलो डिबेट कसैलाई सम्झना छ भने जो बाइडेन माथि सबभन्दा ह्यार्स चाहिँ अट्याक गर्ने भने कमला ह्यारिस हुनुहुन्थ्यो त्यो रूपमा। त्यसै गरी सम्भावना बोकेको एकजना अटर्नी जनरल, तपाईँहरू वेस्ट कोस्टको मान्छेहरूले जान्नुहुन्छ, चिन्नुहुन्छ, एकजना सक्षम महिला नेत्री निश्चित रूपमा। र अब अहिलेको अमेरिकाको कम्बिनेसनमा तपाईँले, मैले बारम्बार भन्छु, यो रेसको कुरा सबभन्दा ठुलो कुरा छ। अफ्रिकन अमेरिकनहरूलाई, हिस्प्यानिकको ठुलो जनसङ्ख्यालाई कसरी समन्वय गर्ने भन्ने कुरा निश्चित रूपमा छ। त्यसकारण अब अहिले फेरि जेन्डरको कुरा निश्चित रूपमा आउँछ। अमेरिका यत्रो समृद्ध भएर संसारकै धनी देश हुने, सुपर पावर हुँदा पनि अमेरिकाले एउटा महिला राष्ट्रपति किन स्वीकारेन भनेर चाहिँ हिलारी क्लिन्टन हारिसकेपछि चाहिँ यो तर्क अगाडि आइरहेको अवस्थामा अहिले जो बाइडेनको टिमलाई यस्तो एउटा व्यक्ति छान्नुपर्ने छ जसले एउटा ढुङ्गाले 2टा शिकार गर्न सकोस्। त्यो भनेको 2टा पात्र मैले देखेको छु, एउटा स्ट्यासी एब्राहम र अर्को भनेको कमला ह्यारिस। दुवैजना के भने अश्वेत ब्राउन कलरको लिडर र फिमेल। त्यसकारण एउटा त मेरो प्रिडिक्सन हो र अर्को इनर नेगोसिएसनको विभिन्न रेन्जहरूको कुरा गर्दाखेरि अलिकति प्रोग्रेसिभ ब्लक र भित्रको इनर नेगोसिएसनको अलिकति जानकार भएको नाताले पनि आई थिङ्क त्यो डिल चाहिँ क्लोज टुवर्ड इदर स्ट्यासी एब्राहम और कमला ह्यारिस भन्ने लाग्छ मलाई। हजुर, अनि अब अर्को जिज्ञासातिर लाग्न चाहन्छु। मलाई लाग्छ बेन नवीन अधिकारीले यो आफ्नो प्रश्न राख्नु भएको थियो, यहाँले त्यो एन्सर दिनुभयो। अहिले राष्ट्रपति ट्रम्पको कतिपय प्रेस कन्फरेन्सहरूमा सुन्दाखेरि, कुराहरू आउँदाखेरि उनले बारम्बार इन पर्सन भोटिङ नै हुनुपर्छ भन्ने कुरालाई बढी जोड दिइरहेका छन्। अहिलेको महामारीको सन्दर्भमा होइन, अनलाइन भोटिङमा पनि जान सकिन्छ, त्यो एउटा अर्को विकल्प हुन सक्छ, त्यतातिर फोकस गरौँ भन्ने कुराहरू पनि आइरहेका छन्। तर राष्ट्रपति ट्रम्पले इन पर्सन भोटिङ नै हुनुपर्छ भनेका छन्। त्यसको पछाडिको कारण चाहिँ यो अघि पनि मैले भने राष्ट्रपति डोनाल्ड जे ट्रम्पको ताकत, पावर भनेको त्यो बोलीको शक्ति हो। एकजना सफल टेलिभिजन होस्ट हो उहाँ
र उहाँलाई मास मोबिलाइजेसन गर्ने, त्यो मासलाई कसरी आफूप्रति आकर्षित गर्ने भन्ने कुरा थाहा छ, ट्याक्टिक्सहरू थाहा छ, र विपक्षीलाई कसरी प्रहार गर्ने, एकदम भल्गर भत्ता मजाक गरेर गाली, अब जहिले पनि स्लिपी जो भनेको सुन्नुहुन्छ, जो बाइडेनलाई अपमानजनक शब्दहरू सुरुमा भन्दै गाली गर्ने। र तपाईँले र्याली हेर्नुहुन्छ भने समेत अमेरिकाको इलेक्सनमा राष्ट्रपति बराक ओबामा पछाडि बर्नी स्यान्डर्सको ठुलो र्याली हुने गर्थ्यो भने कैयन ठाउँमा बर्नी स्यान्डर्सको भन्दा ठुलो र्याली चाहिँ डोनाल्ड ट्रम्पको भएको हामीले देखेको छौँ। मेक अमेरिका ग्रेट अगेन भनेर त्यो रातो ह्याट लगाएर त्यो भिडमा कैयन राज्यहरूमा त यहाँ सेकेन्ड एमेन्डमेन्टले बन्दुक भेर्ने पनि अधिकार छ। तपाईँले अहिले नै पनि कति विरोधको आवाजहरू सुन्नुहुन्छ, बन्दुक बोकेर चाहिँ विरोध गरिरहेको देख्नुहुन्छ। त्यो सेकेन्ड एमेन्डमेन्टले त्यो अधिकार दिएको छ। त्यसकारण इन पर्सन भयो भने त्यो ताकत, र उहाँका मान्छेहरू भनेको रुरल क्षेत्रका अनएजुकेटेड जुन मान्छेहरू छन्, त्यो अलिकति ग्रामीण बस्तीका सबर्बन लोकेसनका मान्छेहरू, ती मान्छेहरूलाई अलिकति इलेक्ट्रोनल पद्धतिसँग, इलेक्ट्रोनिकसँग, 21st सेन्चुरीको यो मिडिया टेक्नोलोजीसँग उनीहरू बढी व्यस्त र स्याभी नभएका कारणले उहाँहरूलाई त्यो पुरानो शैलीको इन पर्सन इलेक्सनमा गएर त्यो मास मोबिलाइजेसन गर्ने ताकत र त्यो ट्याक्टिक्स उनीहरूसँग भएको कारणले निश्चित रूपमा डोनाल्ड ट्रम्पले चाहिँ इन पर्सन भोटिङको पक्ष पोषण गर्नुभएको हो। तर यसो भनेर उहाँको चाहनाले हुने कुरा छैन। अमेरिकाको अब एब्सेन्टी ब्यालेटको कुराहरू, मेल इन ब्यालेट, यो सुरुदेखि नै भएको कुरा हो र कन्स्टिट्युसनले पनि त्यो ग्यारेन्टेड गरेको कुरा हुँदाखेरि ट्रम्पले चाहेर पनि इलेक्सनमा चाहिँ यो इन पर्सन नै गरौँ भनेर भन्ने कुरा हुँदैन। अब अहिले केही कुराहरू पनि आइरहेको छ, अलिकति कोभिड-19 मत्थर भएर चाहिँ चुनाव सार्ने कि भन्ने कुरा पनि आइरहेको छ। त्यो कुरा पनि एउटा हाइपोथेटिकल नै हो। उहाँले चाहनुभयो भने त सत्तै पो हस्तान्तरण गर्नुहुन्न कि भन्नेसम्म पनि कुरा आएको छ विपक्षबाट, बट इट इज एब्सोल्युटली इम्पोसिबल। त्यसकारण इन पर्सन नै हुनुपर्छ र मेल इन भोट चाहिँ हुनु हुँदैन, एब्सेन्टी भोट चाहिँ कायम हुनु हुँदैन भनेर अब भन्ने अवस्था छैन। अनलाइन भोटहरू निश्चित रूपमा हुन्छ यसपालि राष्ट्रपतिको इलेक्सनमा। हजुर, फेरि दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, यो एउटा हामी छलफल गर्दैछौँ नेपाली भाषामा। अमेरिकामा रहेर यति बेला यो छलफल कार्यक्रम गरिएको हो। म क्यालिफोर्नियामा छु भने मेरा अतिथि शैलेश श्रेष्ठ यति बेला न्यू जर्सीमा हुनुहुन्छ। हामी विशेष गरी आसन्न अमेरिकी निर्वाचन, यहाँको राजनीति र कोभिड-19 को प्रभावको बारेमा कुराकानी गरिरहेका छौँ। खास गरी नेपाली भाषामा गरिरहेका छौँ भन्दैछु मैले, कारण के हो भने लगभग 4 लाख नेपालीहरू हामी यहाँ अमेरिकामा छौँ भनेर भनिन्छ। हुन त एकिन तथ्याङ्क छैन, यसमा अब को दोषी छन्, कसले सकेका छैनन्, सक्छन् अथवा कसको गर्नुपर्ने हो, एकिन डाटा कसले बनाउनु पर्ने, त्यो अर्को पक्ष हो, अर्को कार्यक्रममा हामी छलफल गरौँला। तर अनौपचारिक तथ्याङ्क 4 लाख हुन्छ। हामी यहाँ बस्छौँ, यहाँ धेरै जसो नेपालीहरूलाई नेपालको राजनीतिको बारेमा थाहा छ। हिजो बेलुकी के भयो, बालुवाटारमा कस्तो बैठक बसियो, होइन, पार्टी के हुँदैछ, अब प्रधानमन्त्री को बन्ने, उप प्रधानमन्त्री को बन्ने भन्ने कुरा त्यहाँ निर्णय भएको हुन्न, यहाँ समाचार आइसक्छ, सबैको इन्ट्रेस्टको विषय बन्छ। तर अमेरिकामा छौँ, कतिपय साथीहरू एनआरएनए भइसक्नु भएको छ, होइन, यहाँको ग्रिन कार्ड अथवा सिटिजनसिप लिइसक्नु भएको छ, तर पनि अमेरिकी राजनीतिलाई बुझ्न त्यति चासो देखाइँदैन। के केही फाइदा छैन भन्ने लागेर हो कि अन्य कुनै कारण छन् यो राजनीति बुझ्न नखोजिएको अमेरिकाको? मलाई पनि सुरुमा त्यही लाग्थ्यो, किन यस्तो गरे, किन यति साह्रो साथीहरूले नोस्टाल्जिक पोलिटिक्स गरेको। मभन्दा एक ब्रिलियन्ट एजुकेटेड साथीहरू हुनुहुन्छ, मैले एकदमै पोटेन्सियल र स्कोप उहाँहरूको देख्छु र बारम्बार भन्छु मिलेर कहीँबाट चुनाव गरौँ, होइन, यहीँबाट उठौँ, मिलेर गरौँ भनेर बारम्बार भन्छु। तर पनि के अचम्मको जिन, के रगत छ थाहा छैन हामीमा, त्यो नोस्टाल्जिक पोलिटिक्समा रमाउने चलन। अघि तपाईँले भन्नुभएको जस्तो उहाँको बालुवाटारको कुरा त कि 20 वर्ष अगाडि अखिलमा लाग्दा के, नेविसङ्घमा के, जुम्लामा कसले जितेको, निकटतम प्रतिद्वन्द्वीसम्म अहिले दिमागमा त्यो समय पनि कन्ठै हुन्छ। तर आफू बसेको राज्य सहरमा सिटी काउन्सिलमा कसले प्रतिनिधित्व गर्दैछ, कङ्ग्रेस हामीले कसलाई जिताएर पठायौँ, सिनेटर्स को हुन्, हामीले स्कुल डिस्ट्रिक्टमा गएर कसरी लाभ लिन सकिन्छ, यी प्रारम्भिक कुराहरूमा चाहिँ हामी पऱ्यौँ। तर त्यसो भनेर अब हारेको छैन। मैले 2008देखि नै सम्प्रेषणमा यो खालको थुप्रै धारावाहिकहरू बनाएको छु। इलेक्टोरल कलेज भनेको यो हो, रेड स्टेट यो, ब्लू स्टेट यो, पर्पल भनेर त्यही गरेर मैले कराइरहँदाखेरि के बौलाको होला भनेर मान्छेहरू, साथीहरूले भन्नुहुन्थ्यो। अब कसैले सुरु गर्नुपर्छ। तर अहिले पछाडिको सिनेरी हेर्नुहुन्छ भने 101 साथीहरू यहाँको सोसियल इन्टिग्रेसनको चरणमा हुनुहुन्छ। सबैजना डेमोक्रेट्स नै हुनुपर्छ, प्रोग्रेसिभ हुनुपर्छ भन्ने होइन।
रिपब्लिकन हुन पाइन्छ, राम्रा रिपब्लिकन्स पनि छन्। त्यसकारण जहाँ पनि सोसियल इन्टिग्रेसनको चरणमा हामी यहाँ बसेपछि यहाँको समुदाय, राज्य, विधायक सबैतिर हुनु पर्यो। हाम्रो फेयर सेयर लिने भनेको हाम्रो रिप्रेजेन्टेसन, अझ प्रोपोर्सनल रिप्रेजेन्टेसनको कुरा हो। लोकतन्त्रको सुन्दरता भनेको, समावेशिता भनेको हामी जस्तै देखिने मान्छे हरेक ठाउँमा जाँदा भेटिनु पर्यो। सिटी काउन्सिलमा जाँदाखेरि देखिनु पर्यो, मेयरको अफिसमा जाँदाखेरि हाम्रो मान्छे हुनु पर्यो, हाम्रो भाषामा फारम भर्न पाउनु पर्यो, अनि पो हामी छौँ भन्ने फिलिङ हुन्छ फेयर सेयरको कुरा। तर हिजोको तुलनामा आज 101 छ। म जहिले पनि उदाहरण दिन्छु, ह्यारी भण्डारी एकजना विधायक जित्नु भएको छ। हेर्नुहोस्, एकजना विधायक त्यहाँ हुनु भनेको भोरे टाकुरी 80 वटा सङ्गठनको भन्दा बढी स्ट्रेन्थ हो। साथीहरूलाई नमिठो त लाग्ला होइन, तर अब अहिले कोभिड-19 को समायोजनमा, आर्थिक सहयोगको कुराहरूमा, तपाईँले विद्यार्थीहरूलाई सहयोग गर्ने कुरामा सूचनाहरू बाँड्ने, अहिले पैसा दिएर खाएर पुग्दैन। अहिले सूचना सबभन्दा बहुमूल्य चिज हो। ती चिज पाउनलाई ह्यारी भण्डारीसँग जाँदाखेरि, उहाँलाई फोन गर्दाखेरि कति मानिसले सहयोग पाएको छ। बाँकी 80 सङ्गठनहरू, भोज भतर गर्ने जात, धर्म, गोत्र, क्षेत्रको नामको सङ्गठनले के गर्न सकिरहेको छ र? छैन। त्यसकारण म भन्छु, क्यालिफोर्नियामा एकजना, न्युयोर्कको सिटी काउन्सिलमा एकजना, सिकागोमा एकजना, टेक्सासमा 5 जना चाहिँ विधायकहरू या सिटी काउन्सिलभित्र हाम्रो सदस्य हुनुभयो भने अहिलेको स्ट्रेन्थ 10 गुणा बढी हुन्छ। अहिले 200 500 जोडेर 5 रुपियाँ 10 रुपियाँ यो मागेर यसरी चल्दैन। ट्याक्स हामी तिर्छौँ। अमेरिकामा हामी सामान्य श्रमजीवीको 28 देखि 33% ट्याक्स मैले तिर्छु। तर अब हामीलाई आशा के हुन्छ, राजदूतज्यूले केही गरिदिनु भएन, कन्सुलेट जनरलले केही गर्नु भएन, प्रधानमन्त्री ओलीले पनि केही गरिदिएको भयो भने हामी त मुख ताक्छौँ फेरि त्यो रुपियाँमा, डलरमा हामीले ट्याक्स तिरेको छौँ। खै त हामीले त्यो रिक्लेम प्रोक्लेम गरेर त्यो हामीले तिरेको ट्याक्स डलरको चाहिँ हामीले बेनिफिट मागेको खै त समुदाय। त्यसो भनेर मैले निराशा बोलिरहेको छैन। सेन्सस 2020 आउँदैछ, यस बेला म फेरि पनि जोड्छु, अहिले करिब 62% रेस्पोन्स गरिसक्नु भएको रेकर्ड छ। सेन्ससमा अधिकार शेर्पा किदुक जस्तो ठुलो संस्थाले न्युयोर्कबाट काम गरिरहनु भएको छ। सञ्चारको हैसियतले अरूलाई सघाएँ भन्दा पनि हाम्रो दायित्व र कर्तव्य हो सेन्ससमा जोडियौँ। यो समय भनेको हामीले आफ्नो फेयर सेयर लिने समय हो। त्यसकारण हिजोको तुलनामा आज एकदमै राम्रो भएको छ। म यस बखत निराशा बोल्न चाहन्न। भोलिका दिनमा हामी अझै अपेक्षा राख्छौँ अर्को जेनेरेसनले चाहिँ हजुरको जुन किसिमको आशा अथवा हाम्रो जुन किसिमको आशा छ त्यो हामीले देख्न पाइयोस्। हाम्रो अर्को जेनेरेसन चाहिँ यो पदहरूमा जाउन् होइन, अमेरिकी राजनीतिमा पनि प्रभाव होस्। यही नै हामी अहिलेलाई अपेक्षा राख्न सक्छौँ, कामना गर्न सक्छौँ। अब एकजना दर्शक प्रश्न लिँदैछु। मैले अर्थतन्त्रसँग धेरै प्रश्नहरू किन सोधिनँ भने एकजना दर्शकले मलाई पहिले नै इनबक्स गर्नुभएको थियो, उहाँकै प्रश्नमा सबै कुराहरू छन्। त्यस कारणले अब म उहाँको प्रश्न राख्छु। गोपाल कृष्ण आचार्य हुनुहुन्छ, उहाँले चाहिँ के सोध्नुहुन्छ भने अहिलेको कोभिड-19 को महामारीले अमेरिकी अर्थतन्त्रलाई कुन तहसम्म असर गर्न सक्छ, अमेरिकाले यसको कस्तो तयारी गरिरहेको छ, साँच्चै अरूले भने जस्तो कोरोनाको कारणले अमेरिकाको बाहुल्यता नरहला त, चीनको आगामी रणनीति युरोपियन मुलुकहरूले अब कसरी भूमिका खेल्लान् भन्ने किसिमको सबै सायद मैले सोध्ने प्रश्नहरू उहाँले एउटै प्रश्नमा चाहिँ समेटेर मलाई इनबक्स गर्नुभएको थियो। त्यसैले यहाँलाई यो प्रश्न राखेँ, कसरी जवाब दिनुहुन्छ? टु बी अनेस्ट विथ यू र प्रश्नकर्तासँग इमान्दार भएर जवाब दिनु पर्दाखेरि यो प्रश्न चाहिँ बोकाको मुखमा कुबिन्डो जस्तो भयो मेरो लागि। यति ठुलो, यति जटिल, भीमकाय र वेग प्रश्न हो। मैले सुरुमै पनि भने, म एकजना स्कलर पनि होइन, हिस्टोरियन पनि होइन, यहाँ पढेर अध्ययन गरेर ठुलो अनुभव पनि छैन। मैले सोसियल एक्टिभिजम गर्दा गर्दै अलिअलि जानेको कुरा बाँडौँ भनेर मात्रै म उपस्थित भएको हो। र यहाँको प्रश्नलाई मैले अरू विज्ञहरूको कुरा सुन्दा म यति भन्न सक्छु, अब 32 मिलियन मान्छेहरूले अनइम्प्लोइमेन्ट चाहिँ अहिले एप्लिकेसन दिइसकेको अवस्थामा, जस्तै कि सूचाङ्क हेर्दाखेरि जिडिपी चाहिँ -5ले घटोत्तरी भएको, डाउनवार्ड्स गइरहेको अवस्थामा, र यो दुरु अवस्थाको साङ्गोपाङ्गो स्थिति हेर्दाखेरि फेरि 2008 अगाडिको रिसेसनमा चाहिँ इकोनोमी पुग्यो भनेर विज्ञहरू, अर्थविदहरू, विज्ञहरू, पण्डितहरू भन्छन्। यो निश्चित रूपमा अब इकोनोमिक, सोसियल र अरू खालको डायनामिक्स कहाँ स्विच हुन्छ, कहाँ सिफ्ट हुन्छ, यो एउटा अकल्पनीय, अनइमेजिनेबल सिनारियो छ। र यो विपद कति साना राष्ट्रहरूको निम्ति अवसर पनि हुन सक्छ, हु नोज यो स्थितिमा। र अमेरिकाको स्थिति हिजो जस्तो थियो, अहिले त टालटुल गरेको अवस्थामा। तपाईँले हेर्नुहोस्, केयर प्याकेजले जे जति राहत प्याकेज $2.2 ट्रिलियन को पहिले दिइसकेपछि 131 बिलियनको पछाडिको इस्यु गर्यो, र हरेकचोटि
बालुवामा पानी हालेको अवस्थामा छ नि। तपाईँ इन्डेक्स हेर्नुहुन्छ भने पनि, सेयर मार्केट हेर्नुहुन्छ भने, जब $2.2 ट्रिलियन को केयर प्याकेज पास हुन्छ त्यति बेला 800 या 900ले माथि जान्छ वात्ता। र भने त्यो बालुवामा पानी कति हाल्ने त? आफै पनि डेप्थमा ऋणमा चलेको मुलुक हो अमेरिका, बुझ्नुपर्ने कुरा। यो त मुलुक समायोजन गरेर नेतृत्व मान्छेले एक किसिमको त्यो एउटा आफ्नो दम्भ, हेजिमोनिक दम्भ पनि मैले बारम्बार भन्छु। अमेरिकाको त्यो एउटा केही कला छ नि, ऋण सूचाङ्कमा डेप्थमा चलेको मुलुकले अब यो खालको प्याकेज, केयर प्याकेजहरू कतिसम्म निरन्तर गर्न सक्ला त? अहिले राज्यहरू चाहिँ हामी डामाडोल भयौँ, ब्याङ्क्रप्सी गर्ने अवस्था भयो भनिसकेपछि न्यान्सी पेलोसीले चाहिँ हरेक राज्यलाई चाहिँ स्पेसल फन्ड दिनुपर्छ भनेर केयर्स एक्टको तेस्रो एपिसोडको अन्तर्गतमा चाहिँ नयाँ विनियोजनको निम्ति प्रस्तावहरू गर्नुभएको छ। अब आफै ऋणमा डुबेको एउटा मुलुकले, डेप्थमा चलिरहेको अमेरिकाले त्यो बालुवामा पानी कतिन्जेल मात्रै हाल्न सक्छ त्यो भन्न सकिन्न। जबसम्म चीनसँगको सम्बन्ध छ, इट इज टु ट्याक्टिकल। उहाँले सुरुदेखि नै भन्नुभयो चाइनिज भाइरस भन्ने प्रयोग पनि गर्नुभयो होइन, कोरोना भाइरस कतिचोटि नभन भन्दा पनि भन्नुभयो। इट्स अ ब्लेम गेम। अब आफ्नो त्यो करतुतहरू आफूले गर्न नसकेको कुरो ढाकछोप गर्नको निम्ति डोनाल्ड ट्रम्पले अहिले आएर चाहिँ नाकाबन्दी लाउँछु भन्नेसम्मको हिजोको कुरा आएको छ। ही कुड से एनिथिङ, तर यो ट्याक्टिकल मुड मात्रै हो। त्यसकारण प्रश्नकर्ताको यो एकदमै राम्रो प्रश्नलाई मैले मजाले जवाफ दिन सक्षम भएन। ओभरअल मैले जे जति विज्ञहरूबाट सुने म योभन्दा बढी भन्ने सक्षमता राख्दिनँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब केही प्रश्नहरू छन्, अन्तिम प्रश्नहरू, त्यो जिज्ञासाहरू म राख्छु अनि त्यसपछि हामी कार्यक्रमबाट बिदा हुनेछौँ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ ओएस नेपाल, र हामीले यो प्रसारण रेडियो हिमालयबाट पनि भइरहेको जानकारी गराउन चाहन्छु दर्शक श्रोताहरूलाई। र मेरा अतिथि हुनुहुन्छ शैलेश श्रेष्ठ र म छु सन्दीप बाबु यहाँहरूको साथमा। अब यहाँले एउटा शब्द भन्ने गर्नुहुन्छ, यहाँको सामाजिक सञ्जालमा पनि देखिन्छ, सुन्ने पनि गरिन्छ, यहाँले बोल्दा पनि भन्नुहुन्छ, लेख्ने पनि गर्नुहुन्छ। यो सधैँ अमेरिकी मध्यपन्थी राजनीति गड र गनबाट निर्देशित छ भनेर भन्नुहुन्छ। यो के हो? यसलाई अलिकति विस्तार गरिदिनुहोस् न। बडो इन्ट्रेस्टिङ छ अमेरिका बुझ्दाखेरि। जस्तै 18-19औं शताब्दीको कम्युनिजम या मार्क्सवाद, लेनिन या जुनसुकै खालको पनि अलिकति डिक्टेटोरियल कम्युनिजम शासन र शासकहरूले चाहिँ यो राज्य सत्ता चाहिँ बन्दुकको नालबाट निश्चित छ भन्ने नीति अपनाएर त्यो एउटा डिक्टेटोरियल कन्सेप्ट हुन्छ। किनभने मान्छेको चेतना नहुँदाखेरि त्यति बेला शासन गर्ने भनेको बन्दुकले नै हो। तर अबको चेतनालाई त बन्दुकले रोक्न सक्दैन निश्चित रूपमा। तर अब अमेरिकी तपाईँले राजनीति हेर्नुहुन्छ भने मूल चुरो र धार भनेको अमेरिकी मध्यपन्थ किन लेफ्ट लिनिङ 2 स्टेप पनि अगाडि जान सक्दैन, प्रोग्रेसनको धार किन अगाडि जान सक्दैन? अमेरिकी आम जनताको तपाईँले अभिमत हेर्नुहुन्छ भने दे आर लिनिङ टुवर्ड्स लेफ्ट। फेरि लेफ्ट भनेको नेपालमा बुझ्ने जस्तो र्याडिकल लेफ्ट या कम्युनिस्ट या त्यो साम्यवाद नबुझ्नुहोस्। मोर सोसियलिस्ट डेमोक्रेट्सहरू जसलाई चाहिँ सोसियल जस्टिसको कुरा चाहिन्छ, न्यू ग्रिन डिल चाहिन्छ, हामीलाई स्वास्थ्य र शिक्षामा चाहिँ राज्यले ग्यारेन्टी गर्नुपर्छ, त्यो चाहिँ मानिसको फन्डामेन्टल राइट्सहरू हुन् भनेर भनिरहेको हुन्छ। त्यसकारण ओबामा कार्यकालमा मुस्किलले 1 स्टेप लेफ्ट जाँदा पनि बाध्य भएर थुप्रै फेलियरहरूको बावजुद पनि ओबामा शासनकाल पनि फेरि मिडल पाथमा मध्यपन्थमै आउन बाध्य भयो। त्यसका कारणहरू के भने सिर्फ 2टा कारणहरू हुन्। एउटा तपाईँले मुद्रामा पनि हेर्नुहुन्छ, वी ट्रस्ट इन गड, द्याट्स फाइन। यसको आधार भनेको निश्चित शक्ति भनेको केबाट निर्देशित छ भनेको गड। यहाँको तपाईँले अहिले 18औं शताब्दीदेखि नै अब क्रिस्चियनिटीलाई त्यो राज्य र चर्चलाई चाहिँ छुट्याएको भनेर भनिएको छ सेकुलरिजमको कन्सेप्टमा, कन्सेप्चुअली यस इट इज। तर उनीहरूको प्रभाव तपाईँले हेर्नुहुन्छ भने अहिले डोनाल्ड ट्रम्प डिस्पाइट अफ अल दिस नराम्रा कुराहरू, म सबै डिटेल्स नभनौँ पनि, उनी हाम्रो मान्छे हो भनेर कसले भनिरहेको छ? अलि बढी अर्थोडक्सी रूपमा चाहिँ रिलिजियसलाई फलो गर्ने मान्छेहरू, मोर चाहिँ इभान्जेलिकलहरूको 90+ मानिसहरू डिस्पाइट अफ एनिथिङ, नो म्याटर वाट, ऊ चाहिँ चुजेन वान हो, होइन, ईश्वरका सन्तान हो भन्ने त्यो लाइनबाट चाहिँ प्रिच गरेर चाहिँ एउटा रिलिजियस एउटा ठुलो शक्ति समूहले चाहिँ जहिले पनि समर्थन गरेको शक्ति, तागत, पावर भनेको रिपब्लिकन पार्टीहरूको राइट विङ्गर्सहरू हो निश्चित रूपमा। त्यसकारण त्यो गडको शक्ति थियो। गन
नेसनल राइफल एसोसिएसनको ताकत तपाईँले हेर्नुहुन्छ। चर्चमा, मस्जिदमा, सेनेगगमा मान्छेहरू मर्छन्, तर यो गन ललाई स्ट्रिक्ट बनाउनु पर्छ भनेर सिनेटमा या तल्लो सदनमा बिल गयो भने त्यो तुहिन्छ, पास हुँदैन। किनभने एनआरएनको ठुलो लबिस्टले त्यहाँ अलवेज रोल खेलिरहेको छ। नेसनल राइफल एसोसिएसन, नेसनल रेस्टुरेन्ट एसोसिएसन, जसले चाहिँ मिनिमम वेज बढाउनको निम्ति उनीहरू दिँदैन, लबिस्टहरूले खेलेको देश हो। त्यसकारण तपाईँले अहिले अमेरिकाको दुरअवस्था हेर्नुहोस्, टिप्स वर्करहरूले 37 राज्यमा अझै पनि पर आवर $2.13 पाउँछन्। दिस इज सेम। अमेरिका जस्तो शक्ति राष्ट्रको निम्ति सेम हो र अधिकांश राज्य र स्टेटहरूमा र विशेष सहरहरूमा चाहिँ राज्य र सहरले पेड सिक डेज, बिरामी बिदा ग्यारेन्टी गर्दैन र सुत्केरी आमालाई बच्चा स्याहार्नको निम्ति बिदा पाउँदैन। यो अमेरिका मात्र एउटा त्यस्तो शक्तिशाली देश हो। बाँकी तपाईँ क्यानाडामा हेर्नुहोस् कति हद तक सुत्केरी बिदा पाउनुहुन्छ। क्यानाडा अहिले घर घरमा चेक पठाइरहेको छ। फ्रान्सको स्थिति अहिलेको अप्ठ्यारो समायोजनको निम्ति पनि अरू सोसियलिस्ट डेमोक्रेटिक शक्तिहरू, त्यो देशहरू किन सक्षम भयो, यहाँ चाहिँ किन भएन? र अर्को यो यथास्थितिवाद, स्ट्याटस कोलाई कन्टिन्यू राख्ने अर्को ताकत भनेको गन हो। यो दुईटा शक्तिबाट निर्देशित र सिर्जित छ अमेरिका भनेर मैले भनेको कारण यही हो। हजुर, अब हामी अन्त्यतिर आइसकेका छौँ। अन्तिम प्रश्न भनौँ या अघिदेखि देखिरहेको छु, बिचबिचमा कुरा पनि आइरहेको थियो, यहाँको जुन ब्याकग्राउन्ड छ इलेक्टोरल कलेजको, यसको बारेमा अलिकति बताइदिनुहोस्, अनि त्यसपछि हामी कार्यक्रमबाट बिदा माग्नेछौँ। त्यही त अलिकति अघि मैले यो कन्जर्भेटिजमको कुरा गर्ने, त्योभन्दा अगाडि तपाईँले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अब तल्लो सदन, माथिल्लो सदन, राष्ट्रपति सबै प्रोग्रेसिभ ब्लकको डेमोक्रेट्सहरूले जितिसक्दा र सबै ठाउँहरूमा चाहिँ एउटा ब्लू वेभ आएर प्रोग्रेसिभ मान्छेले जितिसक्दा पनि तर राज्यले त्यस्तो नीतिहरू तय गर्न नसक्ने एउटा अहिले अप्ठ्यारो कहाँ छ? अघि मैले भने सुप्रिम कोर्टको कम्बिनेसन, 9 जना मध्ये 5 जना चाहिँ कन्जर्भेटिभहरू र पहिलेको बुशले या अहिले डोनाल्ड ट्रम्पले नियुक्त गरेको कन्जर्भेटिभ न्यायाधीशहरू भएको कारणले कठिन र जटिल निर्णयहरू गर्नु पर्दाखेरि जहिले पनि कन्जर्भेटिभिजमको पक्षमा लाग्ने हुनाले अमेरिकाको अड्काउ र अमेरिकाको अप्ठ्यारो यद्यपि त्यहाँ निश्चित रूपमा छ। किनभने टर्म्स लिमिट हुँदैन, बाँचिन्जेल उहाँहरू त्यो पद लिन पाउनुहुन्छ। त्यो अमेरिकाको जड भनेको, पुरातनको जड भनेको अर्को त्यो पनि हो। र इन्ट्रेस्टिङली ब्याकग्राउन्ड हेर्नुभएछ। ब्याकग्राउन्डमा मैले अब अलिकति इलेक्टोरल पद्धतिकै बारेमा, अमेरिकामा कसरी निर्वाचन हुन्छ भनिराख्दाखेरि मैले आज दिनभरि बसेर मैले अलिकति इलेक्टोरल म्याप पनि बनाएँ। सम्भवतः 2020 को अमेरिकाको निर्वाचन भनेको नोभेम्बर महिनाको पहिलो मङ्गलबार भनिन्छ जहिले पनि। त्यो हामीले बुझ्नुपर्ने कुरा, त्यो भनेको नोभेम्बर 3 तारिक राष्ट्रपतिको निर्वाचन हुन्छ। यसपालि राष्ट्रपतिको मात्रै हुँदैन, त्यही बेला तल्लो सदनको 435 जना को चाहिँ पदावधि सकिन्छ र 435 जनाको निर्वाचन हुन्छ भने माथिल्लो सदन 100 जनामा 6 वर्षको पदावधिले 1/3 को प्रत्येक 2 वर्षमा हुँदाखेरि यसपालि 23 र 12 35 जना, 23 जना रिपब्लिकन र 12 जना डेमोक्रेट्सहरूको गरेर 35 जना हुन्छ भने कैयन गभर्नरहरूको पनि पालो पर्छ। यसपालि करिब 11 जना गभर्नरहरूको इलेक्सन पर्छ निश्चित रूपमा। र अब इलेक्टोरलमा सबभन्दा इन्ट्रेस्टिङ चाहिँ अब ब्लूहरू क्लियरली देख्नुहुन्छ, त्यो भनेको डेमोक्रेटिक पार्टी। अब अमेरिकाको प्रोग्रेसन र लिबरलिजमको चाहिँ अमेरिका कसरी छिर्यो भनेर तपाईँले हेर्नुहुन्छ भने जस्तै तटीय क्षेत्र पश्चिम यहाँनिर देख्नुहुन्छ हैन, प्रस्तुता भइरहनु भएको पश्चिम क्षेत्र, तपाईँले तल क्यालिफोर्नियादेखि माथिसम्म तपाईँ वासिङटन स्टेटमा जानुहुन्छ भने सबै लिबरल र प्रोग्रेसिभहरूले जितेको एकदमै राज्य। किनभने प्रोग्रेसन मानिसको जीवनमा, मानिसको विचारमा प्रोग्रेसिभनेस, लिबरलिजम कसरी आउँछ भने जब ऊ माइग्रेसनको चरणमा एक ठाउँमा अर्को ठाउँबाट ऊ स्ट्रगल गर्दै रेजिलिएन्ट भएर जान्छ। त्यो तटीय क्षेत्रहरूको राजनीति र जहिले पनि तपाईँ ग्राफ हेर्नुहुन्छ र पूर्व तटको स्थिति हेर्नुहुन्छ, न्युयोर्क, न्यू जर्सी, डेलिभरको स्थिति हेर्नुहुन्छ भने र भर्मोन्ट बर्नी स्यान्डर्सको राज्य हेर्नुहुन्छ भने ब्लू हेर्नुहोस्, ब्लू वेभ, त्यो अकाट्य। अब यी क्षेत्रमा त चुनाव भइरहनै परेन, अकाट्य छ, रेड स्टेट र बिचको सानो राज्यहरू तपाईँ देखिरहनुहुन्छ, वायोमिङ होला, कन्सास होला, सानो आइडाहो, डकोटा, तपाईँको 9 वटा राज्य मिलेर गर्दा पनि तपाईँ बस्नुभएको राज्य, प्रस्तुत भाइ बस्नुभएको राज्य क्यालिफोर्नियाको 55 इलेक्टोरल मत त क्यालिफोर्निया राज्यको मात्रै छ। त्यो सानो मिड वेस्टको रातो देखिएको सबै
अमेरिका ग्रेट अगेनको नाराले बुरुक बुरुक उफ्रिरहेको हुन्छ। कतै 3वटा इलेक्टोरल मत छ, कतै 5-6 छ, त्यो जोड्दाखेरि पनि 55 पुग्दैन। अब यतातिर म बसेको नजिक न्युयोर्क लामो काल बस्ने 29 इलेक्टोरल मत त न्युयोर्कले मात्रै पाउँछ। र तल यहाँ अलिकति छोपेको छु मैले, तल गएपछि फ्लोरिडाको पनि अर्को 29 छ। यता तल रेड स्टेट भनेर मानिने टेक्सासलाई अर्को 38वटा इलेक्टोरल मत छ। अहिले धेरै विवेचना भइरहेको छ, अहिलेको स्थितिमा ल्यान्डस्लाइड भिक्ट्री चाहिँ जो बाइडेनको हुन्छ भनिरहेको छ। तर म त्यति सजिलो गरी जित्छ इलेक्टोरल मतमा भन्दिनँ। तर मैले टसल गरेको धेरै मान्छेहरू अहिले त्यहाँ देख्नुहुन्छ, नर्थ क्यारोलिना, भर्जिनियालाई यसपालि चाहिँ स्विङ स्टेट भएको हुनाले डेमोक्रेट्सहरूले चाहिँ स्पेसल इलेक्सनमा पनि जितिरहेको छ। त्यसकारण भर्जिनिया र नर्थ क्यारोलिना चाहिँ अब ब्लू स्टेट हुन्छ है भन्ने प्रिडिक्सन पनि छ। तर मैले चाहिँ अझै मान्न सकेको छैन। त्यसै गरी विस्कन्सनमाथि मैले देखाइरहेको छु। विस्कन्सनको तपाईँले हेर्नुहुन्छ भने मोर रिलिजियस मान्छेहरू बसेको कारणले अहिले आङ्कडामा बाहिर जे जस्तो देखिए पनि अझै रेड स्टेट र डोनाल्ड ट्रम्पै जान्छ भनेर मैले अहिले अरू पण्डितहरूले दिएको भन्दा फरक किसिमले विस्कन्सन, नर्थ क्यारोलिना र भर्जिनियालाई पनि दिएको छु। र तल अहिले देखिँदैन, तल चाहिँ फ्लोरिडाको 29 मत, त्यो पनि अहिलेको वेभ हेर्दै जाँदाखेरि लोकल डिस्ट्रिक्ट र म्युनिसिपालिटीमा चाहिँ डेमोक्रेटिकहरूले जितेको हुनाले चाहिँ टेक्सास र तल्लो भागमा आएर चाहिँ फ्लोरिडा पनि ब्लू वेभ आइराखेको चाहिँ राज्य हो भनेको छ। म अझै पनि मान्दिनँ। ठुलो जनसङ्ख्या अहिले डोनाल्ड ट्रम्प पनि आफ्नो रिटायरमेन्टको लागि आफ्नो वासस्थान न्युयोर्कबाट त्यहाँ सार्नु भएको छ। किनभने न्युयोर्कमा थुप्रै मुद्दा छ। मैले अघि सुरुमा पनि भने उहाँको ट्रम्प फाउन्डेसनले चाहिँ उहाँले गरेको वेश्यावृत्तिको रकम तिरिदिएकोदेखि लिएर ट्रम्पको चाहिँ युनिभर्सिटी दर्ताकोदेखि लिएर चाहिँ न्युयोर्कमा चाहिँ थुप्रै केसहरू भएको हुनाले त्यसको उन्मुक्तिको निम्ति पनि उहाँले चाहिँ अब म चाहिँ मेरो जिपकोड चाहिँ त्यहाँ होइन, बसोबासो चाहिँ म रिटायरमेन्ट चाहिँ तल भनेर फ्लोरिडामा सर्नु भएको छ। अब उहाँको गृह जिल्ला 29मा चाहिँ म अझै पनि रेडलाई नै दिन्छु, रिपब्लिकन र डोनाल्ड ट्रम्पलाई नै जान्छ। त्यो भनेको चाहिँ क्युबन अमेरिकनहरूको ठुलो सङ्ख्या र ल्याटिनोहरूको ठुलो जनसङ्ख्या, अघि जुन मैले भने अलिकति गडको कुरा गरेँ, त्यो एउटा ब्लक छ। त्यसले नो म्याटर वाट, डिस्पाइट अफ अल दिस थिङ, ऊ नै हो है हाम्रो मान्छे भनेर चाहिँ म त्यतातिर जाने हुँदाखेरि मैले अहिले बनाएको चाहिँ इलेक्टोरल म्यापमा चाहिँ जो बाइडेन भेरी कम्फर्टेबली, मैले एकदम कम एन्थुजियास्ट भएर गर्दाखेरि 285 र वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प 253 र आवश्यक मत भनेको इलेक्टोरल मत भनेको 270 हो विजय हासिल गर्नको निम्ति, र 285 इज अलरेडी देयर। सो मेरो प्रिडिक्सन चाहिँ यो एकदमै सुरक्षित हुन्छ। प्रस्तुता भाइसँग बडो संयोगले यो विषयमा मलाई पनि एकदम काउकुदी लागेको थियो। मैले यो पनि इलेक्टोरल म्याप बनाएको छु। पछि नोभेम्बर 4 को बिहान अथवा नोभेम्बर 3 रातिबाट निर्णयहरू आउन सक्छ। त्यति बेला यो मैले बनाएको इलेक्टोरल म्यापलाई टेली गरौँला। यो मैले आफूले बनाएको इलेक्टोरल म्याप हो भाइ। थ्याङ्क यू सो मच। धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण हाम्रा दर्शक र श्रोताहरूलाई, र पुनः एकपटक जानकारी गराउन चाहन्छु र निवेदन गर्न चाहन्छु, यो कार्यक्रमको अभिप्राय भनेको कसैलाई प्रभावित गर्नु होइन। आजका अतिथि जो विगत 2 दशकभन्दा बढी समयदेखि अमेरिका बस्दै आउनुभएको छ र अमेरिकी राजनीतिलाई नजिकबाट बुझ्दै हुनुहुन्छ, लेख्नुहुन्छ, पढ्नुहुन्छ र जान्नुहुन्छ, उहाँको विशुद्ध विचार र केही तथ्यहरूको आधारमा कम्युनिटीमा जानकारी पुगोस्, यसप्रति इच्छा बढोस्, तपाईँ हामी धेरैले बुझ्ने अवसर पाइयोस् भनेर यो कार्यक्रम उत्पादन गरिएको हो, तयार गरिएको हो। म पुनः एकपटक अन्त्यमा यहाँको समय र यो मिठो संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु शैलेश श्रेष्ठलाई। हजुर, यो अवसरसँगै चुनौती पनि थियो। चुनौतीलाई मैले सकेको हैसियतमा सामना गरेँ। अहिले विपदमा छौँ हामी। यस्तो विपदलाई, यो जोखिम, यस्तो महामारीलाई पहिले पनि मानव जातिले जितेको हो। यसपालि पनि हामी जित्नेछौँ। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित स्वस्थ रहनुहोस् र सबभन्दा बढी यो बेलामा आशावाद चाहिन्छ, त्यो इन्टरनल स्ट्रेन्थ चाहिन्छ। तपाईँहरू त्यसरी रहिदिनु होला, सुरक्षित रहिदिनु होला भनेर भन्न चाहन्छु। थ्याङ्क यू सो मच। हजुर, अन्त्यमा फेरि एकपटक म धेरै धन्यवाद दिन चाहन्छु हामीलाई प्रत्यक्ष प्रसारणमा हेर्ने सम्पूर्ण दर्शकहरूलाई र सुन्ने श्रोताहरूलाई। रेडियो हिमालय र ओएस नेपाललाई पनि विशेष धन्यवाद दिँदै म सन्दीप बाबु शैलेश श्रेष्ठसँगै बिदा हुन्छु। हवस् त, नमस्कार। जहाँ रहनुहुन्छ सुरक्षित र सेफ रहनुहोस्। थ्याङ्क यू। नमस्कार।